हेलो गाइज, हजुरलाई प्राइमेरी इन्ट्रान्समा स्वागत छ। अब हामी कहाँ थियौँ अरे, क्वेसन लिएर आउँछु अनि गर्ने भनेको थियो नि होइन। ल अब क्वेसन गर्ने है, भटाभट क्वेसन गर्ने। अगाडिको लेक्चर हेरिसक्यो होला। अगाडिको लेक्चरमा हामीले के पढेको थियो सर र हेर्ने होइन। अगाडिको लेक्चर हेरेको छैन भने मैले प्ले लिस्टमा हालिदिइसकेको छु। इलेक्ट्रोस्ट्याटिक्सको प्ले लिस्टमा गएर लेक्चरहरू हेर्ने है। ल अब हामी यहाँ हेर त क्वेसनहरू मैले लिएर आएको छु। कलम्स लमा आधारित भएर क्वेसन अथवा डिफ्रेन्ट टाइप्स अफ क्वेसन मैले लिएर आएको छु। यस्तै टाइप्स अफ क्वेसनहरू आउने गर्दछन् है। ल क्वेसनहरू चाहिँ के हो भनिसकेपछि योभन्दा बाहिर क्वेसनहरू भेट्दैनौ है तिमीहरूले। ल यति गरिसकेपछि तिमीहरूलाई हुन्छ पुग्छ सीको लागि होइन। तर यसलाई बुझेर गर्न पर्यो, कसरी गर्नुपर्छ भन्ने हुन्छ। बुझेर गरेको मान्छेले मात्र सक्ने भयो। ल यहाँ हेर त ल, 2 point charges separated by a distance d repel each other with a force of 9 न्यूटन। हेर त दुईटा पोइन्ट चार्ज छ अरे, तिनीहरूलाई सेपरेट गरिएको छ अरे डी डिस्टेन्सले। अनि यिनीहरू पोजिटिभ चार्ज होलान् अथवा दुईटै नेगेटिभ चार्ज होलान्। हेर न, किन भनेपछि रिपेल इच अदर भने, रिपेल भनिसकेपछि यहाँ हेर त एउटा चार्ज छ, यसलाई एकदम चाँडै पनि गर्न सकिन्छ है। यसलाई एकदम चाँडै पनि गर्न सकिन्छ। हेर है, अनि मैले हेर एउटा चार्ज छ, अर्को पनि चार्ज छ होइन। तिनीहरूलाई डी डिस्टेन्सले सेपरेट गरिएको छ अरे। अभियसली तिनीहरू कि त पोजिटिभ होलान् कि त नेगेटिभ होलान्, किनकि यहाँ रिपेल लेखेको छ है। ल यहाँ हेर त, अब यिनीहरू बिच फोर्स कति छ त, 9 न्यूटन छ। हेर त फोर्स इज इक्वल टु, यिनीहरूले रिपेल गरेका छन् एक आपसलाई, या फोर्सले, फोर्स त एउटै हुन्छ नि, रिपेल गरेका छन्। एफ इज इक्वल टु के Q1 Q2 अपन आर स्क्वायर हुन्छ होइन। ल हेर त, यहाँ डी स्क्वायर लेख्न सक्छौ। अब यो थाहा छ नि, एफ इज इन्भर्सली प्रोपोर्सनल टु डी स्क्वायर भन्ने थाहा छ कि नै? थाहा छ कि नै? ल थाहा हुनु पर्यो है। इफ सेपरेसन, यहाँ हेर त, इफ सेपरेसन बिट्विन देम बिकम 3D, यदि सेपरेसन 3D भयो भने हेर त डी स्क्वायर हो नि। अब एफ इज इन्भर्सली प्रोपोर्सनल टु 3D को होल स्क्वायर। हेर त एफ इज इन्भर्सली प्रोपोर्सनल टु 9D स्क्वायर। 9D स्क्वायर भनिसकेपछि हेर त अब के भयो त, तल 9 आउने भयो। हेर त, जस्तै अब यसलाई यसरी सल्भ गर्न पनि सकिन्छ। यो 9 आउने भयो भनिसकेपछि यसको 1 हुने भयो क्या एन्सर। यसको कति हुने भयो? यसको एन्सर 1 हुने भयो। बुझ्यो कि नै? किनकि हेर न, तल 9 आछ भने पहिले 9 न्युटन युनिट बिच फोर्स छ कि नै? अब 9 ले डिभाइड गर्ने हो कि नै? किनकि तल 9, अब यिनीहरूलाई डिटेलली बुझाउनु पर्यो। तिमीहरूलाई म डिटेलली बुझाउँछु है, यसलाई डिटेलली बुझाउँछु। हेर अब यो मैले गरेको बुझ्यो कि नै? चाँडै गरे क्या मैले। इन्भर्सली प्रोपोर्सनल टु डी स्क्वायर भन्ने थाहा छ, एफ इज इन्भर्सली प्रोपोर्सनल टु 3D को होल स्क्वायर भयो, अनि एफ इज इन्भर्सली प्रोपोर्सनल टु 9D भयो। तल 9 आयो, अब माथि फोर्स के छ त, 9 न्युटन छ। 9 न्युटन डिभाइड बाई 9 भयो, अनि 1 न्युटन भयो। अब यो दाइ कसरी गर्नुभयो भन्ने लाग्यो होला। यहाँ हेर है, ल मैले फुल प्रोसेस बताइदिन्छु है, तिमीहरूलाई फुल प्रोसेस बताइदिन्छु। ल यहाँ हेर, फोर्स इज इक्वल टु के Q1, यसलाई Q1 माना, यसलाई Q2 माना, के Q1 Q2 अपन आर स्क्वायर डी स्क्वायर। यसको भ्यालु 9 छ। के Q1 Q2 अपन डी स्क्वायर को भ्यालु 9 छ। हेर त तिनीहरूको डिस्टेन्स कति बनाइयो त, तिनीहरूको डिस्टेन्सलाई 3D बनाइयो। हेर त डिस्टेन्स 3D बनाइयो भने एफ इज इक्वल टु के Q1 Q2 अपन 3D को होल स्क्वायर गर्न पर्यो, अनि के Q1 Q2 अपन 9D स्क्वायर गर्न पर्यो, 9D स्क्वायर गर्न पर्यो। अब यो त यसको भ्यालु त हामीलाई थाहा छ नि, के Q1 Q2 अपन डी स्क्वायर को भ्यालु त 9 हो होइन। अब के Q1 Q2 अपन डी स्क्वायर को भ्यालु 9 राख्ने, 9 अपन 9 आयो कि नै, अनि 1 आयो, हो कि नै? यसरी पनि गर्न सक्यो, यसरी पनि गर्न सक्यो। तर थिङ्किङ डेभलप गर्ने के, थिङ्किङ के डेभलप गर्ने भनिसकेपछि एफ इज इन्भर्सली प्रोपोर्सनल टु डी स्क्वायर छ, डी स्क्वायर तल हुन्छ, एफ इज इन्भर्सली प्रोपोर्सनल टु 3D, डिस्टेन्स सेपरेट गर्यो 3D स्क्वायर, अनि एफ इज इन्भर्सली प्रोपोर्सनल टु 9D स्क्वायर। अब 1 बाई डी स्क्वायर को भ्यालु कति छ त, यति बेला 9 न्युटन छ भनिसकेपछि अब 9 डिभाइड बाई 9 हुन्छ, 1 न्युटन भयो। यसरी पनि थिङ्किङ गर्न सकिन्छ है। ल मैले पुरै प्रोसेसै बताइदिएँ।
बुझ्यो कि नै यो प्रोसेस बुझ्न पर्यो त्यसपछि चाहिँ सजिलो स्टाइलले पनि सल्भ गर्न सकिन्छ है पहिला डेभलप्ड हुन पर्यो क्या पहिला केही डेभलप गर्न पर्यो भनिसकेपछि स्किल यसरी नै डेभलप हुन्छ है चाँडै गर्ने स्किल अब यहाँ हेर के भने इफ टु आइडेन्टिकल कन्डक्टर आइडेन्टिकल भन्ने थाहा छ नि तिनीहरूको रेडियस सेम के जस्तै आइडेन्टिकल कन्डक्टर भनेको यसको रेडियस पनि आर यसको रेडियस पनि आर होइन दुईटै आइडेन्टिकल कन्डक्टरलाई ह्याभिङ चार्ज एउटा कन्डक्टरमा चार्ज 16 कोलुम छ अरे एउटा कन्डक्टरमा चार्ज -18 माइक्रो कोलुम छ अरे होइन आर केप्ट एट सर्टेन डिस्टेन्स अपार्ट देन फोर्स इज यफ कि कुनै डिस्टेन्स अपार्ट राख्दाखेरि या फोर्स हुन्छ भने दे आर टच्ड तिनीहरूलाई छोइयो अनि त्यही डिस्टेन्समा यस्तो भयो क्या यो क्वेसनले भन्न खोजेको के हो भनिसकेपछि यो एउटा स्फियर छ यसमा 16 कोलुम 16 माइक्रो कोलुम चार्ज छ यसमा कति छ त -8 माइक्रो कोलुम छ हैन यिनीहरूलाई सर्टेन डिस्टेन्समा राखिएको छ डी डिस्टेन्स मानम यिनीहरूलाई सर्टेन डिस्टेन्समा राखिएको छ अब यिनीहरूलाई सर्टेन डिस्टेन्समा राखिएको छ यिनीहरूलाई टच गरियो र टच गरेर छुट्टाइयो अरे ख्याल गर त यो केस हो कि नै मैले यो पढाएको थिएँ कि नै हेर त चार्जिङ बाई कन्डक्सन हेर त चार्जिङ बाई कन्डक्सनमा के छ हेर त इफ पोजिटिभली चार्ज कन्डक्टर अफ रेडियस R1 एन्ड पोजिटिभली चार्ज कन्डक्टर अफ रेडियस R2 हेर त दुईटा कन्डक्टर छ नि पोजिटिभली र न्युट्रल कन्डक्टर छ तिनी दुईटालाई जोड्दाइयो हेर त तिनी दुईटालाई टच गरियो टच एन्ड सेपरेट हेर त टच एन्ड सेपरेट गर्दा के भयो त केप्ट क्लोजर एन्ड सेपरेट हेर त यिनीहरूले के थियो त यो 5 कोलुम दुईटामा बाँडे थिए कि नै दुईटा कोलुममा दुईटामा बाँडे थिए कि नै 5 कोलुम दुईटामा बाँडे थिए कि नै +2 5 कोलुम अब यस्तै हुन्छ के यहाँ केस यस्तै हुने भयो के यो त्यही केसमा आधारित भएर क्वेसन दिएको हो यो त्यही केसमा आधारित भएर क्वेसन दिएको यहाँ हेर त अब यिनीहरूलाई के भयो त केप्ट क्लोजर एन्ड सेपरेट आफ्टर सेपरेट हेर त आफ्टर सेपरेट दे केप्ट क्लोजर एन्ड सेपरेट गरिसकेपछिको केस हेरौँ है सेपरेट गरिसकेको पछिको केस हेर त यिनीमा टोटल चार्ज कति छ क्यू टोटल चार्ज कति छ हेर त क्यू टोटल चार्ज कति छ त 16 - 8 गर्दा 8 माइक्रो कोलुम छ अब 8 माइक्रो कोलुम दुईटामा डिभाइड हुने भएको हेर न जस्तै यसले 16 माइक्रो कोलुम लिएर आएको छ यसले -8 माइक्रो कोलुम लिएर आइरहेको छ यिनी दुईटा चप्के छन् यिनी दुईटा त आइडेन्टिकल स्फियर हो नि त दुईटैको रेडियस सेम छ भनिसकेपछि चप्किसकेपछि यसमा कति चार्ज आउँछ पहिला दुईटैको टोटल गर्ने अनि टोटल निकालिसकेपछि टोटल त 8 माइक्रो कोलुम आयो 16 - 8 गर्दा त 8 आउँछ नि अब यसले 4 कोलुम दियो यसले 4 कोलुम भनिसकेपछि अब के हुने भयो त केस हेर त अब के हुने भयो त यसमा 4 माइक्रो कोलुम हुने भयो अब अर्कोमा 4 माइक्रो कोलुम हुने भयो किन है यो केस हेर त यिनीहरूलाई सेम डी डिस्टेन्समा सेपरेट गर्यो क्या फेरि हेर न त्यही भने नि दे आर टच्ड एन्ड अगेन केप्ट एट सेम डिस्टेन्स भनेर भने कि नै टच गरिसकेपछि के भयो दे आर टच गरिसकेपछि के भयो जुन चाहिँ यिनीहरूको टोटल चार्ज थियो टच गर्दा 16 माइक्रो कोलुम यसले लिएर आएको थियो 8 माइक्रो कोलुम यसले लिएर आएको थियो हेर यदि दुईटैको रेडियस डिफ्रेन्ट भएको भए चार्ज डेभलप पनि आधा हुन्थेन तर यिनी दुईटाको रेडियस सेम छ त्यही भएर 16 माइक्रो कोलुम र 8 माइक्रो कोलुम पहिला जोडिसकेपछि कति भयो त टोटल चार्ज 8 माइक्रो कोलुम अब के भयो त हामी दुईटा आइडेन्टिकल स्फियर हो हामी दुईटाले चार्ज बाँड्नुपर्छ भने यदि आइडेन्टिकल स्फियर नभएको भए कुन केस लाग्थ्यो आइडेन्टिकल स्फियर नभएको भए हेर त आइडेन्टिकल स्फियर नभएको भए आइडेन्टिकल नभएको भए के दुईटैको रेडियस सेम नभएको भए त यो फर्मुला लगाउनु पर्थ्यो कि नै एउटामा कति चार्ज डेभलप भयो अर्कोमा कति चार्ज डेभलप भयो भनेर यो फर्मुला लगाउनु पर्थ्यो कि नै यदि तिनी दुईटा आइडेन्टिकल स्फियर सेम रेडियसको हुन्थेनन् भने यो फर्मुला लगाएर गर्नु पर्थ्यो कि नै पर्थ्यो नि कति चार्ज एउटामा डेभलप भयो अब त फर्मुला लगाउनु परेन दुईटैको रेडियस सेम छ किनकि क्वेसनले आइडेन्टिकल भनेछ भनिसकेपछि तिनी दुईटा जोड्दा तिनीहरूमा 8 माइक्रो कोलुम चार्ज छ भने उनीहरूले आधा लिन्छन् एउटाले 4 लिन्छ हेर त एउटाले चार्ज लिन्छ अब यहाँ हेर यो इनिशियल केस है यो इनिशियल केसमा हेर है यो इनिशियल केसमा हेर त यो केसमा फोर्स कति छ त हेर त यो केसमा फोर्स कति छ त फोर्स इज इक्वल टु के Q1 Q2 अपन R स्क्वायर हो कि नै के Q1 Q2 अपन R स्क्वायर हो डी स्क्वायर लेख त डी स्क्वायर हो भनिसकेपछि के को भ्यालु राख Q1 को भ्यालु 16 × 8 राख अनि डी स्क्वायर राख बुझ्यौ अब यहाँ राख अब यसमा फोर्स को भ्यालु निकाल फोर्स इज इक्वल टु के Q1 Q2 अपन R यसमा पनि डी स्क्वायर हो
अब Q1 को भ्यालु निकाल यहाँ 4 × 4 अपन d स्क्वायर छ भनिसकेपछि 16k अपन d स्क्वायर भयो हैन ल अब यहाँ हेर त 16k अपन d स्क्वायर × 8 बुझ्यौ कि हैन अब के भयो भनिसकेपछि 16k d स्क्वायर अपन 8 भनिसकेपछि अब हेर F यताको फोर्स इनिशियल फोर्स यो इनिशियल फोर्स हो इनिशियल फोर्स भयो नि यो इनिशियल फोर्स हो यो फाइनल फोर्स हो हैन हामीलाई के को फोर्स निकाल्न छ फाइनल फोर्स निकाल्न छ कि नै अब हेर है इनिशियल फोर्स हेर त यसैमा राख त यसमा यता जाऊ त यो सल्भ गर्दै ल फोर्स इज इक्वल टु यसको भ्यालु कति राख्न मिल्यो 16k अपन d स्क्वायर को भ्यालु F यो फाइनल फोर्स राख्न मिल्यो कि नै हेर त 16k d स्क्वायर को भ्यालु फाइनल फोर्स राख्न मिल्यो कि नै हेर त फाइनल फोर्स × 8 भनिसकेपछि फाइनल फोर्स भनेको कति भयो त फाइनल फोर्स भनेको F डिवाइड बाइ 8 F डिवाइड बाइ 8 बुझ्यौ कि नै यो बुझ्न पर्यो है इम्पोर्टेन्ट छ है यो कति छ इम्पोर्टेन्ट छ यो के छ इम्पोर्टेन्ट छ है इम्पोर्टेन्ट क्वेशन यो बुझ्यौ स्वाट गर्न पनि सकिन्छ है यो कन्सेप्ट बुझ्न पर्यो के यो कुन कन्सेप्ट बुझ्न पर्यो भनिसकेपछि यो जुन कन्सेप्ट छ नि क्यू टोटल छ नि यो क्यू टोटल भयो नि 8 कोलुम अनि यहाँ 4 माइक्रो कोलुम र 4 माइक्रो कोलुम डिवाइड भयो किनकि टु आइडेन्टिकल कन्डक्टर भने हैन अनि दे आर टच एन्ड अगेन केप्ट एट सेम डिस्टेन्स भने हैन यो क्वेशन ख्याल गर्न पर्यो एकदमै इम्पोर्टेन्ट छ हेर त मैले कसरी सल्भ गरे बुझ्यौ नि हेर त इनिशियल केसमा फोर्स को भ्यालु हाले के Q1 Q2 अपन r स्क्वायर पहिला Q1 कति छ 16 अनि 8 छ हैन नेगेटिभ साइन हाल्न परेन हैन किनकि यहाँ नेगेटिभ साइनको कुनै उसै गरेको छैन एमसीक्यू मा हैन यहाँ अप्सनमा भनिसकेपछि Q1 को भ्यालु 16 हाले Q2 को भ्यालु 8 हाले अनि यताबाट पनि फाइनल फोर्स यो त फाइनल कन्डिसन हो नि फाइनल कन्डिसन को पनि फोर्स निकाल्न पर्यो फाइनल कन्डिसन को फोर्स निकाल्दा 4 × 4 16 आयो अब फाइनल भनेको 16k d स्क्वायर को ठाउँमा फाइनल लेख्न मिल्यो या फाइनल लेख्न मिल्यो अनि मल्टिप्लाई बाइ 8 अब हामीलाई फाइनल फोर्स निकाल्न भनेछ फाइनल फोर्स भनेको कति भयो त F बाइ 8 भयो बुझ्यौ ल बुझ्नु भयो है ल यहाँ हेर त यो राम्रो क्वेशन छ है भेरी इम्पोर्टेन्ट क्वेशन भेरी कन्सेप्चुअल क्वेशन भेरी कन्सेप्चुअल है एकदमै कन्सेप्चुअल छ एकदमै इम्पोर्टेन्ट छ है एकदमै इम्पोर्टेन्ट क्वेशन भेरी इम्पोर्टेन्ट क्वेशन भनेर लेखे पनि हुन्छ भेरी इम्पोर्टेन्ट क्वेशन है टु इक्वाली आइडेन्टिकल हेर त आइडेन्टिकल भनेको रेडियस सेम भएको हैन आइडेन्टिकल भनेको के अरे रेडियस सेम भएको जतिखेर पनि यो वर्ड सुन्न पर्छ है तिमीहरुलाई अब एमसीक्यू सँग ओरिएन्टेड हुने हो भने यो वर्ड सुन्न पर्छ आइडेन्टिकल भन्ने वर्ड सुनिराख्न पर्छ है आइडेन्टिकल भनेको रेडियस सेम भएको टु इक्वाली आइडेन्टिकल स्मल बल्स केप्ट एट सेम फिक्स डिस्टेन्स अपार्ट एक्जर्ट अ रिपल्सिभ फोर्स कि त तिनीहरु पोजिटिभ रहेछन् कि त नेगेटिभ रहेछन् अन इच अदर अ सिमिलर अनचार्ज बल आफ्टर टचिङ वान अफ देम इज प्लेस्ड एट द मिड पोइन्ट अफ लाइन जोइनिङ टु बल्स हेर त अब टु इक्वाली आइडेन्टिकल भनिसकेपछि एउटा यस्तो चार्ज थियो सेम के हैन यिनीहरुको रेडियस सेम छ तिनीहरुलाई कति डिस्टेन्समा हाल्यो d डिस्टेन्समा हाल्यो भने यिनीहरु बीच फोर्स कति लाग्छ त k q स्क्वायर बाइ r स्क्वायर बुझ्यौ नि के q1 q2 अपन r स्क्वायर भनेको k q स्क्वायर बाइ r स्क्वायर हैन k q स्क्वायर बाइ r स्क्वायर भयो हैन अब यहाँ हेर त अब यहाँ हेर ल अब यहाँ हेर एउटा सानो चार्जलाई लिएर हेर त एउटा सानो चार्जलाई लिएर अ सिमिलर अनचार्ज्ड बल आफ्टर टचिङ वान अफ देम इज प्लेस्ड एट द मिड पोइन्ट हेर त अब के भयो त यहाँ हेर है अब के भयो भनिसकेपछि एउटा बल छ यसमा एउटालाई चार्ज गर्यो हैन यो बल चार्ज नभएको बल आछ यस्तै आइडेन्टिकल चार्ज नभएको बल आछ हैन हेर न तिमी बुझेन म चाहिँ क्वेशन बुझ्नु पर्यो के यो छ अनि एउटा चार्ज नभएको बल आछ हेर त चार्ज नभएको बल आछ हैन अनि यहाँ क्यू छ अर्को क्यू त छदै छ नि यो चार्ज नभएको बल आछ अब कस्तो हुन्छ त कन्डिसन हेर्दै जाऊ है हेर
असिमिलर अनचार्ज बल भने असिमिलर अनचार्ज बल भनेको यसको रेडियस र यसको रेडियस पनि सेम छ, यसको रेडियस पनि सेम छ। सिमिलर अनचार्ज बल भने नि सिमिलर अनचार्ज बल भनिसकेपछि एउटा क्यू चार्ज छ, एउटा न्यूट्रल छ। हेर त, एउटा न्यूट्रल बल आएर टच गर्यो, सुन न, एउटै रेडियस भएको के एउटा चार्ज्ड बल छ कुनै पनि एउटा असिमिलर अनचार्ज बल आफ्टर टचिङ वान अफ देम, एउटालाई मात्र टच गरेछ है। एउटा एउटा हेर, दुईटा पहिला चार्ज थिए, तिनीहरू बीच फोर्स कति थियो, के क्यू स्क्वायर बाई आर स्क्वायर। अब दुईटा चार्ज छँदैछन् है, अब एउटा चार्ज ल्याइयो, एउटा अर्को चार्ज ल्याइयो, त्यत्रै साइजको के, त्यत्रै साइजको चार्ज लिएर अनि एउटासँग टस्साइयो, यो न्यूट्रल छ, केही पनि चार्ज छैन यसमा, केही पनि चार्ज छैन, बल ल्याइयो होइन, के अरे एउटा बल लियो, न्यूट्रल बल, न्यूट्रल कन्डक्टर भन, न्यूट्रल कन्डक्टर लियो, न्यूट्रल कन्डक्टर, यसमा चार्ज छैन, यसमा कति चार्ज छ, क्यू चार्ज छ होइन। अब यसलाई टच गरेर सेपरेट गर्दा त आधा आधा चार्ज बाट्छन्, यसमा Q/2 हुन्छ, यसमा Q/2 हुन्छ, ख्याल गर्यो नि, भन न, दुईटा क्यू चार्ज छन्, तिनीहरू बीच फोर्स कति छ, के क्यू स्क्वायर बाई आर स्क्वायर छ। अब एउटा अनचार्ज बल, एउटै रेडियसको होइन, एउटै आइडेन्टिकल रेडियसको बललाई एउटा अनचार्ज के त्यो चार्ज छैन अनचार्ज बललाई लिएर टस्साउँदा सेपरेट गर्दा, टस्साएर सेपरेट गर्दा पढेको कि नै माथि चार्जिङ बाई कन्डक्सन भन्ने पढेको कि नै, टस्साएर छुट्याउने के, कन्डक्टरसँग टस्सायो छुट्याउँदा यसले क्यू चार्ज के गर्छ त, आधी आधी बाट्छन् कि नै भनिसकेपछि यहाँ हेर त, यसमा कति भयो त, अब यसमा Q/2 भयो। अब यो जुन यो थियो नि, यो न्यूट्रल छ नि, यो न्यूट्रल छ नि, यसमा पनि Q/2 भयो, यसमा पनि Q/2 भयो, यसमा चाहिँ Q नै छ हैन, यसमा चाहिँ Q नै छ, यहाँ हेर त, यसमा चाहिँ Q नै छ अब यसमा Q नै छ। अब के भनेछ त, यहाँ हेर त, क्वेसनले वान अफ देम इज प्लेस्ड एट द मिड पोइन्ट, ठ्याक्क मिड पोइन्टमा राख्यो। मिड पोइन्ट भनिसकेपछि यहाँबाट पनि कति डिस्टेन्स त, D/2 डिस्टेन्स, यहाँबाट पनि कति डिस्टेन्स, D/2 डिस्टेन्स। हेर त, अब के हुन्छ त, अब कन्डिसन हेर्ने है, कन्डिसन के हुन्छ त, अब यो चार्जले यसमा कतातिर फोर्स लगाउँछ, यतातिर फोर्स लगाउँछ। अब यो चार्जले यसमा कतातिर फोर्स लगाउँछ, यतातिर फोर्स लगाउँछ। हेर त, यसलाई F1 भन्ने, यसलाई F2 भन्ने भनी, हेर त, यसले लगाउने फोर्स है, हेर्ने है। जस्तै F1 को भ्यालु के हुन्छ त, F1 को भ्यालु हेर्ने त, के Q/2 को स्क्वायर कति हुन्छ, Q/2 अनि D/2 को स्क्वायर, भनेको D²/4 अनि 2 हुन्छ भनिसकेपछि F1 को भ्यालु के भयो, K Q²/D² भयो कि नै। अब यो अर्को फोर्सको भ्यालु कति हुन्छ, अर्को फोर्सको भ्यालु हेर त, F2 को भ्यालु कति हुन्छ, K Q/2 हेर त, K Q/2 अपन कति भयो त, D²/4। हेर त, 2 काट्यो, F2 को भ्यालु कति भयो त, K Q²/D² भयो कि नै। अब F नेट भन त, F नेट कति भयो, F2 माइनस F1 भयो कि नै, 2 K Q²/D² माइनस K Q²/D²। हेर त, सुरुमा कति थियो, सुरुमा K Q²/D² थियो कि नै सरी, D² लेख, सुरुमा Q²/D² थियो कि नै, अनि पछि पनि नेट कति आयो त, K Q² भनिसके फोर्स के हुँदो रहेछ, फोर्स एउटै हुँदो रहेछ। हेर त, फोर्स F नै हुँदो रहेछ। पहिला F छ भनिसकेपछि हेर त, त्यत्रो कन्डिसन बुझिसौ कि नै, यो निर कन्फ्युज भयो जस्तो लाग्छ, यो निर बुझ्नु पर्यो है, यो निर बुझ्नु पर्यो। हेर त, यो निर मैले केही गरे हैन, हेर त, अब हेर, यसले यो क्यू चार्जले यो Q/2 मा कतातिर फोर्स लागिरहेछ त, यतातिर फोर्स लागिरहेछ नि, कति लागिरहेछ त, त्यही हो नि त, F = K अनि Q1 Q2 अपन D² हो कि नै। हेर त, F = K, Q1 को भ्यालु कति छ त, Q नै छ, अर्को Q2 को भ्यालु कति छ,
q/2 छ अनि यो d स्क्वायर को भ्यालु कति छ d/2 को होल स्क्वायर छ त्यो गर्दा k q स्क्वायर d स्क्वायर अनि 4 माथि जान्छ अनि 2 यता जान्छ 2 गरेको के यो त बुझिराछौ नि हिसाब गरेको त बुझिराछौ नि यहाँनिर हिसाब गरेको बुझ्न पर्यो पहिला यो बीच फोर्स लगाइयो त्यसपछि यो बीचको क्याल्कुलेट गर्ने हेर त एले यो क्यू चार्जले q/2 मा कतातिर फोर्स लगाइराछ यतातिर फोर्स लगाइराछ कति लगाइराछ यो क्याल्कुलेट गर्ने हो हेर त यो q/2 ले पनि त यो q/2 मा यतातिर फोर्स लगाउँछ रिपल्सिभ फोर्स लगाउँछ किनकि दुईटै पोजिटिभ चार्ज हो कति लगाउँछ भन्यो भने यहाँ क्याल्कुलेट गर्ने हो अब नेट कति हुन्छ त नेट त यति हुने भयो नि f2 धेरै छ f1 थोरै छ भनिसकेपछि f2 माइनस f1 लास्टमा यति नै आउने भयो जति इनिसियलमा आथ्यो भनिसकेपछि यो कन्डिसन लर्न गर्ने हैन लर्न दिस कन्डिसन यहाँ हेर त लर्न दिस कन्डिसन यो कन्डिसन याद गर्ने है यो कन्डिसन कसरी याद गर्ने भनिसकेपछि दुईटा आइडेन्टिकल चार्ज छन् दुईटा आइडेन्टिकल स्पियर छन् दुईटा आइडेन्टिकल स्पियर छन् त्यो दुईटा आइडेन्टिकल स्पियरमा फोर्स f छ त्यो दुईटा आइडेन्टिकल स्पियर बीच फोर्स कति छ एक आपसमा फोर्स कति लगाछन् f लगाछन् एउटा अनचार्ज्ड बलले यो सिमिलर है सिमिलर दुईटा जस्तै पहिला बल थियो नि त्यस्तै अनचार्ज बल ल्याइयो तर अनचार्ज भएको बल ल्याइयो अनि एउटासँग टस्साएर अनि त्यसलाई बिच्चामा हाल्दा फोर्स कति हुन्छ भनेपछि पहिला जति फोर्स थियो नि पहिला दुईटा चार्ज बीच जति फोर्स थियो नि फाइनल्ली पनि त्यति फोर्स नै हुन्छ के फाइनल्ली पनि त्यो बिच्चाको चार्जमा त्यति फोर्स नै लाग्छ के या फोर्स फेरि भन त कन्डिसन याद भयो कि नै तिमीलाई भन त कन्डिसन याद भयो कि नै कन्डिसन याद कसरी गर्ने भनिसकेपछि सुन न यो दुईटा चार्ज छ चार्ज्ड बडी छ आइडेन्टिकल चार्ज्ड बडी छ हैन आइडेन्टिकल चार्ज स्पियर छ हैन यिनी दुईटाले एक आपसमा फोर्स कति लगाउँछन् यिनी दुईटाले एक आपसमा फोर्स कति लगाछन् f यिनी दुईटाले एक आपसमा फोर्स कति लगाछन् f एउटा अनचार्ज बडी लिएर योसँग टस्साएर यो बडीलाई बिच्चामा हाल्दा यो बडीले कति फोर्स एक्सपिरियन्स गर्छ त यो बडीले कति फोर्स एक्सपिरियन्स गर्छ त पहिला दुईटा चार्ज बीच एक आपसमा जति फोर्स लगाएको थियो नि त्यति फोर्स नै यसले एक्सपिरियन्स गर्ने भयो के हेर न हामीले हिसाब गरेर निकाल्यो कि नै हेर त भ्यालु निकाल्यो कि नै हेर त यो भ्यालु निकाल्यो कि नै यो क्वेसन हेर्ने है एकचोटि यो क्वेसन गरिराख्ने है यो क्वेसन गरिराख्ने हेर्ने त यो बुझ्यौ कि नै हेर त टस्साउँदा के यो टस्साउँदा बुझ्यौ कि नै यो टस्साउँदा यसमा पनि q/2 जान्छ यसमा पनि q/2 जान्छ किनकि यो न्यूट्रल हो हेर त यो न्यूट्रल हो यो चार्ज हो अनि दुईटैको रेडियस के छ त सेम छ दुईटैको रेडियस सेम भयो भने त इक्वली चार्ज डिस्ट्रिब्युट गर्छ नि दुईटामा इक्वली चार्ज डिस्ट्रिब्युट हुन्छ नि हेर त दुईटाको रेडियस सेम छ भने तिनीहरूले इक्वली चार्ज डिस्ट्रिब्युट गर्छन् कि नै इक्वली चार्ज डिस्ट्रिब्युट गर्छन् कि नै हेर त q/2 गर्यो अनि यो न्यूट्रल कन्डक्टरमा q/2 चार्ज डेभलप भयो अनि यसलाई बिच्चामा ल्याइयो अब बिच्चामा ल्याउँदा यसले कति फोर्स एक्सपिरियन्स गर्छ त कति फोर्स एक्सपिरियन्स गर्यो यसले यही फोर्स एक्सपिरियन्स गर्यो हेर त f है इम्पोर्टेन्ट छ है यो क्वेसन ल फोर्स बिट्विन टू आइडेन्टिकल हेर त फोर्स बिट्विन टू आइडेन्टिकल स्पियर चार्ज विथ सेम चार्ज इज f टू आइडेन्टिकल स्पियर छन् यो q छ यो q छ दुईटालाई d डिस्टेन्सले सेपरेट गर्यो होला ल मानम युनिट बीच फोर्स कति छ k q स्क्वायर बाइ d स्क्वायर हेर न फोर्स बिट्विन टू आइडेन्टिकल स्पियर चार्ज विथ सेम चार्ज इज f छ फोर्स भनेर भन्यो हैन अब इफ 50% चार्ज अफ वान स्पियर यो यसको 50% चार्ज इज ट्रान्सफर टू अदर स्पियर 50% चार्ज यसलाई दिइयो 50% चार्ज यसलाई दिइयो हेर त 50% चार्ज यसलाई दिइयो हेर त 50% चार्ज यसलाई दिइयो भन्नुको अर्थ हेर त अब के भयो त कन्डिसन हेर न अब यसमा के भयो त यसबाट 50% चार्ज यसलाई दिइयो हेर त 50% चार्ज यसलाई दिइयो आफ्टर 50% चार्ज ट्रान्सफर 50% चार्ज ट्रान्सफर गरिसकेपछि कन्डिसन कस्तो भयो त हेर त कन्डिसन कस्तो भयो हेर त यो क्यूबाट हो नि यो क्यूबाट 50% चार्ज ट्रान्सफर गरेको यसमा
50% चार्ज ट्रान्सफर गरेको यसमा भनेपछि क्यू माइनस 50% हुने भयो 50% भनेको कति हो त 50% अफ क्यू हुने भयो होइन क्यू माइनस 50% अफ क्यू भनेको 50/100 इन्टु क्यू गर्दा कति भयो त हेर त कति भयो त हेर त अब त्यसमा 50% यस्तो हो नि हेर न 50% हेर न 50% ट्रान्सफर गर्यो भने 50% ट्रान्सफर गर्यो भने त यसमा इजिली निकाल्न सकिन्छ हेर न यो क्यू छ यो क्यूबाट 50% कसैलाई दिइयो भने त यसमा 50% रह्यो क्यू/2 रह्यो कि नै क्यूको 50% भनेको क्यू/2 हो कि नै क्यू/2 कसैलाई दिइयो के बुझिरहेछौ कि नै बुझेनौ के तिमीहरूले ल यहाँ बुझ के जस्तै यो क्यूबाट यो क्यूलाई 50% दिनु भनेको यसलाई क्यू/2 दिनु हो कि नै क्यू/2 दिनु हो कि नै र आफूसँग पनि कति बच्यो त आफू पनि क्यू/2 बच्यो के हेर न क्यू चार्ज छ त्यसले यो चार्ज क्यू चार्जलाई 50% यो क्यू चार्जले 50% दिनु भनेको आफ्नो क्यू/2 दिनु हो कि नै यसले क्यू/2 चार्ज यसलाई दियो के हेर न क्यू/2 यसलाई दियो आफू क्यू/2 बन्यो आफूसँग त अब बचेको त क्यू/2 हो नि हेर त अब के भयो आफू क्यू/2 भयो आफू क्यू/2 बच्यो हेर त अर्कोलाई क्यू/2 गयो अर्कोलाई क्यू/2 गयो भनिसकेपछि यसलाई के गयो त हेर त यो कति भयो त यो कति भयो त यो कति भयो क्याल्कुलेट गर त क्यूमा क्यू/2 थपेको हो कि नै हेर त अनि 2q + q/2 गर्दा 3q/2 भयो कि नै हेर त ल हेर है ल अब यो फाइनल्ली यो सेकेन्ड कति भयो त हेर त अब यो फाइनल्ली कति भयो यो डी डिस्टेन्सले नै सेपरेट गर्यो अब यसको भ्यालु 3q/2 भयो के यो बुझिरहेछौ यो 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 बुझ्यौ कि नै भर्खरै गरेको बुझिरहेछौ कि नै 3q/2 भयो के यसको भ्यालु फाइनल्ली भयो अब फाइनल्ली यस्तो भयो के फाइनल्ली यस्तो भयो हेर त फाइनल्ली के भयो रे फाइनल्ली के भयो रे भन त फाइनल्ली के भयो रे भन त जब यसले जब यो क्यू चार्जले 50% यसलाई दियो 50% दिनु भनेको क्यू/2 दिनु हो हेर त क्यू/2 दिइसकेपछि हेर त क्यू/2 दिइसकेपछि आफू कस्तो बन्यो आफू क्यू/2 बन्यो यो कस्तो भयो यो 3q/2 बन्यो बुझ्यौ नि 50% दिइसकेपछि के भयो रे आफ्टर 50% चार्ज ट्रान्सफर 50% चार्ज ट्रान्सफर गरिसकेपछि आफू कस्तो बन्यो क्यू/2 बन्यो किनकि आफूले क्यू/2 दिइसकेपछि बच्ने भनेको आफूसँग क्यू/2 नै हो क्यू/2 बन्यो हैन अनि यो कस्तो बन्यो त यो 3q/2 बन्यो किनकि यो पहिला क्यू थियो अनि यसलाई उताबाट क्यू/2 मिलिसकेपछि त बन्ने कति भयो त 3q/2 नै बन्ने भयो त ल ठीक छ है ल अब यिनीहरुमा फोर्स कति हुन्छ त फाइनल फोर्सलाई यसरी लेख फाइनल फोर्स कति भयो त के q1 भनेको q/2 q2 भनेको 3q/2 अपन r² भनेको d² लेख अपन d² लेख अब यहाँ लेख त 3kq²/4d² हेर त यसको भ्यालु कति छ त यसको भ्यालु कति छ त kq²/d² को भ्यालु कति छ त kq²/d² को भ्यालु f छ कसले भनेछ त क्वेशनले f छ भनेर भनेछ भनिसकेपछि फाइनल फोर्स कति आयो त 3/4 टाइम अफ इनिशियल फोर्स यो त इनिशियल फोर्स हो नि यो त हेर त यो त इनिशियल फोर्स हो नि पहिला फोर्स हो नि 50% चार्ज ट्रान्सफर नगर्दैको के 50% चार्ज ट्रान्सफर नगर्दैको फोर्स हो नि त 50% चार्ज ट्रान्सफर नगर्दैको फोर्स हो नि त कति हो kq²/r²। अब फाइनल फोर्स कति आयो त 50% चार्ज ट्रान्सफर गरिसकेपछि कन्डिसन हेर्दा कति आयो त फाइनल फोर्स 3/4 f आयो है ख्याल गर्नु पर्यो यो क्वेशनहरु छ हैन हेर्ने है के छ त क्वेशन हेर त 2 पोइन्ट चार्जेस रिपेल इच अदर विथ अ फोर्स अफ 100 न्यूटन हेर त 2 पोइन्ट चार्जेस छ तिनीहरुले के गर्छन् त 100 न्यूटनले एक आपसलाई रिपेल गर्छन् भने one of charge is increased by 10% and other is reduced by 10% then new force of repulsion त्यही हो के हेर न दुईटा पोइन्ट चार्ज छ रे दुईटा पोइन्ट चार्ज छ रे दुईटा पोइन्ट चार्ज छ रे पोइन्ट चार्ज छ भनिसकेपछि यिनीहरुले रिपेल गर्छन् भने obviously यिनीहरु सेम नेचर अफ चार्ज होलान् नि कि त पोजिटिभ होलान् कि त नेगेटिभ होलान् त्यही भएर रिपेल गरिराछन् हेर त फोर्स इज इक्वल टु यिनीहरुमा कति छ kq²/d² छ कि नै ल हेर त फोर्स कति छ त 100 न्यूटन छ कि नै kq²/d²। ल अब के भयो त अब हेर त
वान अफ चार्ज इज इन्क्रिज बाई 10%, एउटा चार्ज इन्क्रिज हेर है फाइनल्ली आफ्टर आफ्टर वान चार्ज इन्क्रिज बाई 10% एन्ड एनदर चार्ज डिक्रिज बाई 10%, एउटा चार्जलाई 10%ले बढाइयो, अर्को चार्जलाई 10%ले घटाइयो, एन्ड एनदर चार्ज हेर त एन्ड एनदर चार्ज डिक्रिज बाई 10%। अब फाइनल्ली कति भयो त हेर त, फाइनल्ली यहाँ मैले बताउँछु के रफमा हेर त। अब यसको भ्यालु कति भयो होला, यसलाई मैले बढाइदिन्छु है, यसलाई मैले बढाइदिन्छु क्यू प्लस 10% अफ क्यू, हेर न फाइनल्ली कति भयो होला हेर त, क्यू प्लस 10% अफ क्यू गर्दा कति भयो होला, क्यू प्लस 10/100 इन्टु क्यू गर्दा त 0 गर्दा अब 11 क्यू बाई 10 भयो होला कि नै एउटाको भ्यालु, अनि अर्कोको भ्यालु कति भयो होला, यसको भ्यालु कति भयो होला, क्यू माइनस यसलाई त 10%ले घटाएको नि, 10% अफ क्यू गर्दा क्यू माइनस 10/100 इन्टु क्यू गर्दा त यो काट्यो, अनि 10 माइनस 1 गर्दा 9 क्यू बाई 10 भयो होला। हेर त फाइनल्ली कति भयो, हेर त फाइनल्ली कति भयो, अब यसलाई रिमुभ गर, फाइनल्ली कति भयो, एउटा 11 क्यू बाई 10, एउटा 9 क्यू बाई 10, हेर त एउटा 11 क्यू बाई 10, एउटा 9 क्यू बाई 10, हेर त बुझेन भने सोध्ने है, बुझेन भने सोध्ने। हेर त फाइनल्ली कति भयो त, फाइनल्ली यिनीहरुमा चार्ज कति भयो, एउटामा कति भयो त हेर त, एउटामा 11 क्यू बाई 10 भयो, 10% यसमा इन्क्रिज गर्यो भने एउटामा 9 क्यू बाई 10 भयो के यसमा हैन, यिनीहरुलाई एउटै डिस्टेन्सले सेपरेट गरेको छ, डी डिस्टेन्समा राखेको छ। अब यिनीहरु बीच फोर्स कति हुन्छ त निकालौं न, अब यिनीहरु बीच फोर्स कति हुन्छ, फोर्स इज इक्वल टु फाइनल फोर्स है, फाइनल फोर्स इज इक्वल टु के क्यू1 को भ्यालु कति छ त, के 11 क्यू बाई 10 छ के क्यू1, अब क्यू2 को भ्यालु कति छ त, के क्यू1 क्यू2 को भ्यालु 9 क्यू बाई 10 छ, अब डी स्क्वायर को भ्यालु कति छ, डी स्क्वायर लेख हैन, हेर त 11 इन्टु 9 कति हुन्छ 99, अनि 10/10 कति हुन्छ 100 हुन्छ, अनि यता कति भयो त के क्यू स्क्वायर बाई डी स्क्वायर भयो हैन। अब हेर त के क्यू स्क्वायर बाई डी स्क्वायर को भ्यालु कति छ, के क्यू स्क्वायर बाई डी स्क्वायर को भ्यालु कति छ 100 न्यूटन छ कि नै, हेर त अनि कति लाख 99/100 इन्टु 100 गर्दा 100 न्यूटन गर्दा 100 काट्यो, फाइनल फोर्स कति भयो त तिनीहरु बीच, फाइनल फोर्स कति हुँदो रहेछ त 99 न्यूटन हुँदो रहेछ हैन, कति हुँदो रहेछ 99 न्यूटन हुँदो रहेछ। यो बुझ्यौ कि नै, यो राम्रोसँग एकचोटी हेर्नी है, इम्पोर्टेन्ट क्वेशनहरु हुन्, हेर त इम्पोर्टेन्ट क्वेशनहरु हुन्, जब तिमीहरुलाई बानी बस्छ नि यो क्वेशन चुटकीमा आउँछ, चाँडै हुन्छ, उति चाँडै सोच्न सक्छौ, यो क्वेशन अहिले तिमीहरुले हेरिराछौ भने पनि एकदम राम्रो हो, किनकि यो क्वेशन पछि आउन सक्छ, सीमा आउन सक्ने क्वेशनहरु हुन् है, यो क्वेशनलाई एकदम गरेर जाने, राम्रोसँग हेर्ने है, राम्रोसँग हेर त, मैले बुझ्यौ नि मैले भनेको त, ल हेर है, अब हेर त according to Coulomb's law which is correct relation for following, यो क्वेशनमा दिएको है, यो पनि क्वेशन हो हेर त, यो पनि क्वेशन हो हेर त, यिनी दुईटाले के गरे हन, यो Q1 र Q2 के गरिराछन्, अट्र्याक्ट गरिराछन्, सुन Q1 र Q2 के गरिराछन्, दे आर अट्र्याक्टिङ, दे अट्र्याक्ट इच अदर भनिसकेपछि त दे अट्र्याक्ट इच अदर मिन्स one is negative charge, another is positive charge, यो भन्न मिल्यो कि नै, and another is positive charge, यो भन्न मिल्यो कि नै भन त, and another is positive charge, यो भन्न मिल्यो कि नै, हेर न दे अट्र्याक्ट इच अदर, क्वेशनमा अट्र्याक्सनको साइन देखाछ के, क्वेशनमा अट्र्याक्सनको साइन देखाछ भनिसकेपछि अपोजिट चार्ज अट्र्याक्ट भनिसकेपछि एउटा नेगेटिभ हुनै पर्छ, अर्को पोजिटिभ हुनै पर्छ, हेर त एउटा नेगेटिभ, हेर त क्यू एउटा नेगेटिभ चार्ज भयो अनि मल्टिप्लाई बाई Q2 गर्दा कति आउन पर्छ त, हेर न एउटा नेगेटिभ चार्ज भयो मल्टिप्लाई बाई पोजिटिभ गर्दा, नेगेटिभ र पोजिटिभ मल्टिप्लाई गर्दा कति आउन पर्छ, नेगेटिभ र पोजिटिभ मल्टिप्लाई गर्दा नेगेटिभ आउन पर्छ भनिसकेपछि भ्यालु लेस देन 0 आउन पर्यो कि नै, Q1 र Q2 मल्टिप्लाई गर्दा भ्यालु लेस देन 0 आउन पर्यो कि नै, यो बुझ्यौ कि नै, यो बुझ्न पर्यो के, यो बुझ्यौ कि नै, यो भर्खरको बुझ्यौ कि नै, यो बुझ्न पर्यो के, Q1 Q2 को भ्यालु हेर न कति कन्सेप्टको क्वेशन हो, दे अट्र्याक्ट इच अदर मिन्स one is negative charge and
एनदर इज पोजिटिभ चार्ज। तिनीहरूले एक आपसलाई अट्र्याक्ट गरिरहेछ भन्नुको अर्थ, त्यहाँ अट्र्याक्ट गरेको साइन देखाछ भन्नुको अर्थ एउटा त पोजिटिभ हुन पर्यो, एउटा नेगेटिभ हुन पर्यो। एउटा पोजिटिभ र एउटा नेगेटिभ भयो त पोजिटिभ नेगेटिभ मल्टिप्लाई गर्दा त नेगेटिभ आउँछ भनिसकेपछि भ्यालु त लेस देन 0 आउन पर्यो नि। दुईटा चार्जलाई मल्टिप्लाई गर्दा भ्यालु त लेस देन 0 आउन पर्यो नि त। हेर यही क्वेसन हो है, इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट छ यो क्वेसन है, ख्याल गर्ने। यो क्वेसन भेरी इम्पोर्टेन्टमा राखिदिने, ख्याल गर्ने है। ल हेर हामी चाहिँ अब यस्तो क्वेसनहरु तिमीहरूले बुकमा पनि देखिराख होला हैन। तीनटा ट्रायंगलमा क्यू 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 चार्ज राख्छ अनि एउटा चार्जमा एउटा कुनै पनि एउटा चार्जमा फोर्स निकाल भनेर भन्छ है। कुनै पनि एउटा चार्जमा दुईटा चार्जले गर्दा कुन चार्जमा निकाल्ने भन त? यो चार्जमा निकालौँ है। यो चार्जमा यो चार्जले गर्दा र यो चार्जले गर्दा कति फोर्स लागिरहेको छ त? यल डिस्टेन्सले सेपरेट छ दुईटै हैन। यो चार्जमा कति फोर्स लागिरहेको छ त? हेर त यो चार्जमा यो चार्जले कतातिर फोर्स लगाइरहेछ? रिपेलिङ लगाइरहेछ नि, यता रिपेल गरिरहेछ नि। हेर त यो ए एफ यता लागिरहेछ नि फोर्स, यता लागिरहेछ कि नै? अब हेर त यो 60 डिग्री हुन्छ भन्ने त थाहा छ नि तिमीहरूलाई, यो 60 डिग्री हुन्छ भन्ने त थाहा छ नि। यो 60 यो 60 यो 60 डिग्री हुन्छ भन्ने त थाहा छ नि, या हैन? साइड सेम छ भने के। ल ल अब हेर त यो चार्जले अब हेर यो दुईटा बनाऊ के। जस्तै यो चार्ज यिनी दुईटा एउटा भयो, इन दुईटा हेर त इन दुईटामा हेर, इन दुईटामा हेर। अब यो चार्जले गर्दा यो चार्जमा कतातिर फोर्स लाग्छ त? यही लाइनमा फोर्स लाग्छ कि यही लाइनमा? यो चार्जमा कति फोर्स लाग्छ त? यो चार्जमा के यो चार्जमा यतातिर फोर्स लाग्छ कि नै? एफ फोर्स लाग्यो हो कि नै? अब हेर अब यो बनाऊ, यो यसरी बनाऊ। अब यो बनाऊ, यो हेर त यो चार्जले गर्दा यो चार्जमा कतातिर फोर्स लाग्छ? यतातिर लाग्छ कि नै? यतातिर लाग्छ कि नै? हेर त अब यतातिर फोर्स लगाऊ है, यतातिर फोर्स लगाऊ। बुझ्यौ? यो फोर्स कसको कारणले गर्दा लागेको? यो फोर्स यो चार्जमा यतातिर फोर्स कसको कारणले गर्दा लागेको? यो क्यू चार्जको कारणले गर्दा। यो फोर्स कसको कारणले गर्दा लागेको? यो चार्जमा यो चार्ज यतातिर गइरहेछ या फोर्सले, कसको कारणले गर्दा? यसको कारणले गर्दा। यो चार्ज यतातिर गइरहेछ या फोर्सले, कसको कारणले गर्दा? यो चार्जको कारणले गर्दा। बुझिराछौ? बुझिराछौ? ल ठीक छ। ल यिनी दुईटा बीच एंगल कति छ त? 60 डिग्री छ। हेर त अनि भेक्टरमा पढ्यो होला उ, भेक्टरमा पढ्यो होला उ। कुनै पनि दुईटा हेर त अब यो फोर्सको भ्यालु कति हुन्छ त? के क्यू स्क्वायर बाइ एल स्क्वायर। यो फोर्सको भ्यालु पनि कति हुन्छ? के क्यू स्क्वायर बाइ एल स्क्वायर। भेक्टरमा पढ्दैछ नि, कुनै पनि दुईटा भेक्टर बीच कुनै पनि दुईटा भेक्टर म्याग्निट्युड सेम छ, एउटाको पनि एफ छ अर्को पनि एफ छ, म्याग्निट्युड त सेम छ नि। हेर न के क्यू स्क्वायर बाइ एल स्क्वायर, के क्यू बी स्क्वायर बाइ एल स्क्वायर। कुनै पनि दुईटा भेक्टर छ, तिनीहरूको म्याग्निट्युड सेम छ र तिनीहरूलाई 60 डिग्रीले सेपरेट गरिरहेछ भने अब नेट अब यो चार्जमा नेट फोर्स यता लाग्छ। हेर अब नेट यता लाग्छ है, नेट यता लाग्छ। अब यही नेट फोर्स निकाल्न भनेको के। नेट फोर्स कति होला त? नेट फोर्स कति होला निकाल भन्न खोजेको के। नेट फोर्स कति होला त? हेर त अब हेर न यो चार्जलाई सुन न, यो चार्जले यतातिर धकालिरहेछ एफ फोर्सले। अब यो चार्जले यतातिर धकालिरहेछ एफ फोर्सले भनिसकेपछि त त्यो बिचतिर जाने भयो नि। मुभ त एफ नेट त यतातिर हुने भयो नि, एफ नेट त यतातिर हुने भयो नि त, एफ नेट त बिचतिर हुने भयो। त्यो एफ नेटको भ्यालु कति हुन्छ त? हामीले पढ्यौ नि भेक्टरमा हेर त यदि दुईटा भेक्टर सेम म्याग्निट्युडको छ र एंगल बिट्विन देम, हेर त दुईटा भेक्टर छ हैन। हेर त यो भेक्टर छ एफ अनि यो भेक्टर छ एफ हैन, दुईटै सेम म्याग्निट्युड भयो कि नै? एफ भयो कि नै? दुईटैको म्याग्निट्युड एफ भयो कि नै? अनि यिनी दुईटालाई मैले 60 डिग्रीले सेपरेट गरिरहेको छु भने रिजल्टेन्ट एफ नेट कति आउँछ त? एफ नेट आउँछ √3 एफ आउँछ के एफ नेट। बुझ्यौ नि? √3 एफ आउँछ। ल मैले भने फेरि एउटा एफ फोर्स छ अनि अर्को यतातिर एफ फोर्स छ हैन, यिनी दुईटा बीच 90 डिग्री छ। अब हेर त यो पनि एफ छ, यो पनि एफ छ, दुईटाको म्याग्निट्युड सेम छ कि नै? दुईटाको म्याग्निट्युड सेम छ कि नै? अब एफ नेट कता आउने भयो त? एफ नेट बिचतिर आउँछ, एफ नेट यतातिर आउँछ। कति आउँछ भन्यो भने एफ नेटको भ्यालु कति होला? एफ नेट इज इक्वल टु √2 एफ हुने भयो के। बुझ्यौ नि? अब यहाँ कति हुने भयो? यहाँ हेर त एफ छ, यहाँ एफ छ, तिनी दुईटा बीच एंगल कति छ त? यहाँ यस्तो भयो कि नै? यो एफ भयो, यो एफ भयो,
यिनी दुईटा बीच एंगल कति भयो त 60 डिग्री। एफ नेट कता आउने भयो त बिचतिर। एफ नेट को भ्यालु कति हुन्छ त एफ नेट को भ्यालु कति हुन्छ त यहाँ हेर त रिजल्टेन्ट अफ टु भेक्टर रिजल्टेन्ट अफ टु भेक्टर यदि म्याग्निट्युड सेम छ भने म्याग्निट्युड सेम छ भने रिजल्टेन्ट अफ टु भेक्टर कति हुन्छ त 60 डिग्री भएको बेला √3a 90 डिग्री भएको बेला √2a 120 डिग्री भएको बेला a हेर त ल फेरि मैले सोधे एउटा हेर त एउटा एफ भेक्टर यता छ अनि एउटा एफ भेक्टर यता छ। अब हेर त फेरि मिलेन एउटा एफ भेक्टर यता छ एउटा एफ भेक्टर यता छ हेर त यिनी दुईटा बीच 120 डिग्री छ भने एफ नेट कहीँ बिचमा आउँछ कति आउँछ त एफ नेट को भ्यालु एफ नै आउँछ के एफ नेट को भ्यालु एफ नै आउँछ हेर न यो भयो कि नै हेर त दुईटा भेक्टर सेम म्याग्निट्युडको छ र एंगल तिनीहरू बीच कति छ त 120 डिग्री छ भने दुईटाको रिजल्टेन्ट कति आयो त ए नै आयो के हेर न दुईटा भेक्टर सेम म्याग्निट्युडको छ र तिनीहरू बीच एंगल बिट्विन देम चाहिँ कति छ त 120 डिग्री छ भने दुईटा भेक्टरको रिजल्टेन्ट कति आयो त ए नै आयो नि त हेर। अब एफ नेट यता छ अब एफ नेटको भ्यालु कति हुन्छ त त्यो निकाल्न पर्यो है। भ्याक्टरमा म राम्रोसँग पढाउँछु है यो कुरा भ्याक्टरमा म राम्रोसँग पढिन्छ यो भ्याक्टरमा पढ्ने कुरा हो है यो तलको भ्याक्टरमा पढ्ने कुरा हो। अब एफ नेट कति भयो त एफ नेट कति हुन्छ रे √3 हुन्छ कि नै हेर न √3f हुन्छ कि नै हेर त 60 डिग्री छ भने 60 डिग्री छ भने √3f भयो कि नै हेर त √3f भयो कि नै हेर त अब √3f हुन्छ के भनिसकेपछि एफ नेट को भ्यालु कति भयो त एफ नेट को भ्यालु कति भयो त √3f को भ्यालु कति छ एफ को भ्यालु कति छ त हेर त kq²/l² kq²/l² दुईटै त एफ को दुईटा म्याग्निट्युड हेर है दुईटाको म्याग्निट्युड सेम हुन पर्यो बल्ल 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 यो लागू हुन्छ है दुईटाको म्याग्निट्युड सेम हुन पर्यो सेम भएको केसमा जस्तै यहाँ सेम थियो नि यहाँ पनि एफ थियो यता पनि एफ फोर्स लाग्थ्यो अनि दुईटा बीच 60 डिग्री थियो त्यही भएर त नेट फोर्सलाई √3f लेख्न पाइयो के रे नत्र पाइन्थेन है यदि डिफरेन्ट हुन्थ्यो भने म्याग्निट्युड पाइन्थेन है। एफ को भ्यालु लेख kq²/l² हेर त यही आयो एन्सर हेर त एफ नेट कति आयो त एफ नेट यति आयो है एफ नेट कति आयो यति आयो है एफ नेट हेर त ल एफ नेट कति आयो त हेर त एफ नेट यति आयो। अब यसमा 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 फोर्स निकाल भने पर के गर्ने त त्यही गर्ने यसमा फोर्स निकाल भने पर त्यही गर्ने कुनै एउटामा निकालेर हेरेको नि अर्कोमा पनि सेम हुन्छ के गर्ने त एकचोटी गर्ने त यता अर्को चार्जले गर्दा यता फोर्स उता लाग्छ अनि उता गर्दा यता लाग्छ अनि दुईटै 60 डिग्री हुन्छ अनि उता पनि त्यही आउँछ के भ्यालु एफ नेट को भ्यालु यही नै आउँछ कति आउने भयो यही नै आउने भयो है एफ नेट को भ्यालु यही नै आउने भयो है यो ख्याल गर्ने है हेर त दुईटाको म्याग्निट्युड सेम भएको कारणले गर्दा एफ 60 डिग्री को कारणले गर्दा यहाँ √3f लेख्न पाइयो है नत्र लेख्न पाइन्थेन यो भेक्टरको क्वेशन हो भेक्टरको क्वेशन मानिन्छ भेक्टर र इलेक्ट्रोस्ट्याटिक्स जोड्दियो के है दुईटा जोड्दिएको अब यसरी जोडिदिँदा दुईटा टपिकहरु जोडिदिँदा कम्प्लेक्सिटी बन्न सक्छ के त्यही फिजिक्समा कम्प्लेक्सिटी बन्ने भनेकै एक भन्दा दुईटा बढी टपिकहरु जोडिएर आयो भने चाहिँ कम्प्लेक्सिटी हुने हो है ल हेर है अब हेर ल हेर त यो क्वेशनले के भनिरहेछ 4 पोइन्ट हेर है 4 पोइन्ट सरी 4 पोइन्ट चार्ज प्लस क्यू प्लेस्ड अन कर्नर अफ स्क्वायर कुनै पनि स्क्वायरको कर्नरमा 4वटा क्यू चार्ज राखेको छ रे हैन 4वटा क्यू चार्ज राखेको छ रे सबै स्क्वायरको लेन्थ एल नै हुन्छ सबै स्क्वायरको लेन्थ सेम नै हुन्छ हैन देन फाइन्ड द इलेक्ट्रोस्ट्याटिक फोर्स अन एनी वान चार्ज कुनै पनि एउटा चार्जमा ड्यू टु रिमाइनिङ 3 चार्ज तीनटा चार्जले गर्दा कति फोर्स लगाउँछन् त जस्तै यहाँ सुन है अब गरौँ है ल यहाँ सुन त ओके ल यहाँ हेर है ल राम्रोसँग हेर जस्तै यो क्यू चार्ज छ यस्तो क्वेशन दिन सक्छ के जस्तै फिगर आफै बनाउने के फिगर आफै बनाउने क्वेशन दिन सक्छ जस्तै फिगर आफै सोच्न पर्यो के है यो क्यू चार्ज छ हेर त हो ल क्यू चार्ज छ हेर
अब अब यो चार्जमा यो चार्जले फोर्स लगाउँछ कि नै? लगाउँछ नि, यही यता साइडतिर। यो चार्जले फोर्स लगाउँछ कि नै? यो चार्जमा यतातिर लगाउँछ। यो चार्जले फोर्स लगाउँछ कि नै? यतातिर लगाउँछ होइन। लाइन जोइनिङमा लगाउने हो नि त। जस्तै यिनी दुइटाले लाइन जोइनिङ गरिरहेछन्, अब यसैमा फोर्स लाग्छ नि त, यतातिर फोर्स लाग्छ नि त। यो चार्जमा कतिवटाले फोर्स लगाउँछ त? यो चार्जमा एउटा एले फोर्स लगाउने भयो, एउटा एले फोर्स लगाउने भयो, एउटा एले फोर्स लगाउने भयो। एले कतातिर लगाउने भयो फोर्स? यतातिर F1 लगाउने भयो। यो 2 नम्बरकोले कता लगाउने भयो? यतातिर F2 लगाउने भयो। यो 3 नम्बरकोले कतातिर लगाउने भयो? सिधा F3 लगाउने भयो। बुझ्यौ नि? बुझ्यौ ल। फोर्स चाहिँ F1 F2 नलेखिकन F लेखिन्छ के? सबैले लाउने फोर्स इक्वल हुन्छ। किन सुन न, इक्वल कसरी हुन्छ यहाँ मैले बताउँछु। सबै लेन्थ L L L L। अब दुईटा बिचको लेन्थ, यसको लेन्थ पनि त चाहियो, √2L हुन्छ है। त्यो लेन्थ कति हुन्छ? √2L। मैले यिनी दुईटा बिचको लेन्थ किन यो किन लेख्न पर्यो? जस्तै यिनी दुईटा बिच फोर्स क्याल्कुलेट गर्न, यो चार्जले यसमा कति फोर्स लगाएको छ भन्ने क्याल्कुलेट गर्नको लागि F K Q1 Q2 अपन R स्क्वायर गर्न पर्दैन? यो R भनेको डिस्टेन्स बिट्विन टु चार्ज हो कि नै? अब यसको ठाउँमा त मैले Q1 √2L को होल स्क्वायर लेख्न पाउँछु कि नै? हो, यो डिस्टेन्स थाहा पाउनको लागि के जहिले पनि त डिस्टेन्स यो L। जस्तै यो चार्ज र यो चार्ज बिच डिस्टेन्स L छ, यो चार्ज र यो चार्ज बिच डिस्टेन्स L छ। यो चार्ज र यो चार्ज बिच डिस्टेन्स पनि त फाइन्ड आउट गर्न पर्यो। त्यो पनि त चाहियो। ल हेर है, ल यहाँ हेर त। अब यता फोर्स लायो F। यो फोर्सको भ्यालु कति हो? KQ भनेपछि KQ स्क्वायर बाई L स्क्वायर हो कि नै? हो कि नै? यो फोर्स को कारणले गर्दा लाको रे? यो चार्जको कारणले गर्दा। कसमा लाको? यसमा लाको। भनिसकेपछि यो Q चार्ज यता मुभ गरिरहेछ F फोर्सले। कसको कारणले गर्दा? यो चार्जको कारणले गर्दा। बुझ्यौ ल। अब यता फोर्स लाग्छ F, त्यो पनि KQ स्क्वायर बाई L हुन्छ। बुझ्यौ ल हेर त। यो फोर्स कुन चार्जको कारणले गर्दा लाको? यो चार्जमा यता फोर्स लागिरहेछ F। कसको कारणले गर्दा? यसको कारणले गर्दा। बुझ्यौ ल। अब यिनी दुईटाको कारणले गर्दा यो चार्ज हेर त, यो चार्ज कता मुभ गरिरहेछ? यता पनि मुभ गरिरहेछ, तल पनि मुभ गरिरहेछ। त्यही भएर नेट कता हुन्छ त? नेट फोर्स बिच्चामा हुन्छ। बुझ्यौ? नेट फोर्स कहाँ हुने भयो त? बिच्चामा हुने भयो F नेट होइन, F नेट बिच्चामा हुने भयो। हेर त। अनि अझै एउटा मैले मिसिङ छ। यो चार्जमा यो चार्जले पनि त फोर्स लगाउँछ। कति लगाउँछ त? त्यो पनि क्याल्कुलेट गर्नु पर्यो। कतातिर लगाउँछ त? यतैतिर त लगाउँदो। हेर त, सिधा यतैतिर त लगाउँदो हो, यतैतिर त लगाउँदो हो, यतैतिर त लगाउँदो हो, यतैतिर त लगाउँदो हो। बुझ्यौ नि? भनिसकेपछि यतातिर फोर्स कति लाग्छ? यतातिर फोर्स कति लाग्यो? F = KQ स्क्वायर बाई L को ठाउँमा कति हाल्न पर्यो? √2 को L को होल स्क्वायर भनिसकेपछि KQ स्क्वायर बाई 2L स्क्वायर। यो बुझिरहेछौ कि नै? यो बुझ्यौ कि नै? यो मैले KQ स्क्वायर बाई 2L स्क्वायर कसरी लेखेँ हेर त। अब KQ स्क्वायर बाई D स्क्वायर हो कि नै? डिस्टेन्स बिट्विन हो कि नै? अब यो चार्ज र यो चार्ज बिचको डिस्टेन्स छ √2L छ। अब यो चार्जमा यो चार्जले कतातिर फोर्स लगाउँछ त? यतातिर फोर्स लगाउँछ। अब KQ स्क्वायर बाई डिस्टेन्स बिट्विन देम कति छ त? डिस्टेन्स बिट्विन देम √2L को होल स्क्वायर। भनिसकेपछि यसरी आयो। हेर त। भनिसकेपछि नेट फोर्स के भयो त? F नेट के भयो त? F नेट के भयो त? हेर त। यो चार्जमा नेट फोर्स के लाग्यो त? यो चार्जमा नेट फोर्स के लाग्यो? यो दुईटाले गर्दा नेट फोर्स यता लाग्यो। हेर त। यो दुईटा कति डिग्रीमा छ? यो दुईटा 90 डिग्रीमा छ कि नै? कुनै पनि दुईटा फोर्स हेर, इक्वल फोर्स हेर। यिनी दुईटाको म्याग्निट्युड त सेम छ नि? यसको म्याग्निट्युड पनि KQ स्क्वायर बाई L स्क्वायर छ, यसको म्याग्निट्युड पनि KQ स्क्वायर बाई L स्क्वायर छ। दुईटा फोर्स छन्, तिनी दुईटा बिच 90 डिग्री छ भने नेट फोर्स बिच्चामा कति लाग्छ त? √2F भनेर माथि भनेको कि नै? हेर त, √2F लाग्छ कि नै? अब नेट फोर्स कति लेख्न पर्यो त? √2F लेख्न पर्यो, प्लस लेख। प्लस अर्को फोर्स कहाँ छ त? अर्को फोर्स त यो पनि त लाछ। हेर त, नेट फोर्स हेर न, एउटा नेट फोर्स लायो, एउटा यो फोर्स पनि त लायो। अब हेर, यो चार्ज छ, यो चार्जमा हेर त, यो चार्जमा त यो चार्ज यतातिर मुभ गर्यो के? एउटा नेट फोर्सले मुभ गर्यो, एउटा F फोर्स पनि त छ। अर्को F फोर्स पनि त जोड्न पर्यो। हेर त,
KQ² बाई 2L² पनि त जोड्न पर्यो यसमा। बुझिरहेछौ कि नै? यो हेर त, यो कोले बुझ्यो, यो कोले बुझ्यो। हेर त मैले √2F किन लेखेँ? √2F किन लेखेँ? √2F भनेको त F नेट फोर्स हो के रे। यो Q चार्जमा यता F लाग्छ, यता F लाग्छ भनिसकेपछि यो चार्ज यता मुभ गर्ने भयो। F नेट कतिले मुभ गर्ने भयो? √2F ले। अनि यो चार्जले गर्दा पनि त यो चार्जमा यतातिर फोर्स लाग्छ के रे, त्यो पनि त एड गर्न पर्यो के रे। यो KQ² बाई 2L² यो पनि त एड गर्न पर्यो। दुईटा फोर्स लाग्यो के। हेर न, यतातिर कतिवटा फोर्स लाग्यो? एउटा F नेट वाला फोर्स लाग्यो प्लस एउटा F वाला, एउटा यसले लगाउने फोर्स पनि त यतैतिर लाग्छ के रे। त्यही भएर दुईटैलाई जोड्न पर्यो। यहाँ हेर त, यो दुईटैलाई जोडेको। बुझिरहेछौ कि नै? यो बुझ्नु पर्यो कि तिमीहरूले, यो बुझिरहेछौ कि नै? ल हेर है, F को भ्यालु लेख त। F को भ्यालु के हुन्छ? KQ² बाई L² हो कि नै? F को भ्यालु कति हो त? KQ² बाई L² हो कि नै? KQ² बाई L²। यो अझै पनि बुझे छैन कि के गरेछ? एकचोटि मलाई भन्नु है। ल हेर, यो Q छ, यता F लाग्छ, यो F को भ्यालु कति छ त? यो F को भ्यालु पनि KQ² बाई L², यो F को भ्यालु पनि KQ² बाई L²। जस कारणले गर्दा पो F र F को दुईटैको म्याग्निट्युड हेर न, यसको पनि KQ² बाई L² आउँछ, यसको पनि KQ² बाई L² आउँछ। यो 90 डिग्रीमा छ। यिनीहरू म्याग्निट्युड सेम भएका कारणले पो 90 डिग्रीमा हुँदा हामीले F नेट कति लेख्न सकेको त? √2F लेख्न सकेको। यो KQ² बाई L², यो KQ² बाई 2L² हुन्थ्यो भने लेख्न सकिन्थेन के, यो लेख्न सकिन्थेन, यो रङ हुन्थ्यो, यो रङ हुन्थ्यो। बुझ्यौ? दुईटैको म्याग्निट्युड हेर न, यसको पनि KQ² बाई L², यसको पनि KQ² बाई L²। जस कारणले गर्दा पो यता F नेट हामीले कति लेख्न पाइयो त? F नेट इज इक्वल टु √2F लेख्न पाइयो। यति लेखेर मात्र भएन, अझै एउटा F जोड्न पर्यो। यो F कसको कारणले गर्दा आएको? यो Qले यो Qमा लगाएको फोर्स हो के यतातिर। यो F पनि त जोड्न पर्यो। बुझ्यौ? ल यो चार्जले फोर्स लगायो यतातिर, यो चार्जले फोर्स लगायो यतातिर। यो दुईटाको कारणले गर्दा नेट फोर्स बिचमा आयो। अब अर्को चार्ज पनि त छ, नेट फोर्स √2F आयो। ल यो चार्ज पनि त छ, यो चार्जलाई त छुटाउनु भएन नि त। यो चार्जले पनि त यतातिर फोर्स लगाउँछ, यो फोर्स पनि त जोड दिन पर्यो। बुझ्यौ? ल अनि प्लस KQ² बाई 2L² है। अब यसलाई गर्दा कति हुन्छ त? हेर त, 2√2 KQ² प्लस KQ² बाई 2L²। KQ² बाई L² कमन ल्याउँदा 2√2 प्लस 1 बाई 2 आउने भयो। हेर त, यो रिजल्ट आयो कि नै? हेर त, यो रिजल्ट आयो कि नै? ख्याल गरे हो कि नै? ल हेर, यो रिजल्ट आयो हैन? यो रिजल्ट आयो। हेर त, यो रिजल्ट आयो है। ल ठ्याक्क देख्ने बित्तिकै यो रिजल्ट देख्ने बित्तिकै यिनी दुईटा फेमस क्वेसन हुन्। हेर त, यो र यो। हेर त, यो पनि फेमस क्वेसन हो। हेर त, यिनी दुईटा रिजल्ट देख्ने बित्तिकै यो दुईटा क्वेसन चाहिँ तिमीहरूले जानेको हुनुपर्छ है। यो एउटा ट्रेङ्गलवाला क्वेसन भयो, एउटा रेक्टेङ्गलवाला क्वेसन भयो है। यस्तो क्वेसनहरू तिमीहरूले देख्ने बित्तिकै यही हो एन्सर भनेर यही टिक लाउन सक्न पर्यो के। यो लर्न गर्न पर्यो के। जतिखेर पनि रिभिजन गरिराख्दा, यही कुरा रिभिजन गरिराख्दा तिमीलाई एन्सर पनि लर्न हुन्छ के। तर फेरि यहाँ झुकाइदिन सक्छ क्वेसन राम्रोसँग पढेर। फेरि यस्तै सिमिलर क्वेसन छ भने पो यही एन्सर भयो के रे, यस्तै सिमिलर क्वेसन छ पो यस्तै एन्सर भयो के रे हैन। फरक चार्ज पनि राख्दिन सक्यो, 2Q राख्दिन सक्यो, 2Q राख्दिन सक्यो। अनि भनिसकेपछि त फरक हुन सक्यो नि त। यहाँ QQ मात्र चार्ज छ। हेर न, प्लस 2Q प्लेस गर्न सक्यो हैन। यो ख्याल गर्ने के भनेको। अब यस्तै आयो भने त क्वेसन यो मोस्टली यस्तै हुन्छ है, मोस्टली यही नै हुन्छ है। ल अब हेर त, फाइन्ड पोजिसन अफ द थर्ड चार्ज Q, सो फोर्स अन थर्ड चार्ज इज 0। हेर त, अब फाइन्ड पोजिसन अफ थर्ड चार्ज Q, दुईटा चार्जलाई राखेछौँ हामीले। अब एउटा चार्ज, अझै एउटा चार्ज राख्दैछौँ। त्यो चार्जलाई कहाँ राखे पारे? यहाँ राख्ने कि यता राख्ने कि यता राख्ने त? यो थर्ड चार्ज है, यो थर्ड चार्ज। यो थर्ड चार्जलाई कतातिर राख्ने त? जस्तै यो Q चार्ज भयो, यो दुईटा फर्स्ट र सेकेन्ड चार्ज छ हैन। अब फर्स्ट र सेकेन्ड चार्ज, यो थर्ड चार्जलाई यहाँ राख्ने कि थर्ड चार्जलाई कता राख्ने? अर्को
यतातिर राख्ने कि यो छेउमा, अरू थर्ड चार्जलाई कहाँ राख्न मिल्यो, अरू यो थर्ड चार्जलाई कि त यता छेउमा राख्ने, कता छेउमा राख्ने कि यो थर्ड चार्जमा नेट फोर्स कति आओस् त, नेट फोर्स 0 आओस्। बुझ्यो? अब यो गरिन्छ। केस 1 मा के गरिन्छ भनिसकेपछि इफ बोथ फर्स्ट एन्ड सेकेन्ड चार्ज आर अफ सेम नेचर। हेर त, यदि दुईटा चार्ज फर्स्ट र सेकेन्ड चार्ज सेम नेचरको भयो भने कतातिर थर्ड चार्ज राख्ने, बुझ्यौ नि? के अरे, फर्स्ट र सेकेन्ड चार्ज सेम नेचरको छ भने थर्ड चार्जलाई कहाँनिर राख्ने ताकि त्यो थर्ड चार्जमा फोर्स 0 आओस्। अनि फर्स्ट र सेकेन्ड चार्ज हेर है, अनि अर्को के पर्ने त, फर्स्ट र सेकेन्ड चार्ज अपोजिट नेचरको भएपा थर्ड चार्जलाई कतातिर राख्ने कि ताकि थर्ड चार्जमा नेट फोर्स 0 आओस्। हेर त ल है, राम्रोसँग हेर। एउटा प्लस क्यू चार्ज छ, फर्स्ट चार्ज। हामीले कस्तो नेचरको चार्ज, हामीले कतिवटा चार्ज राख्दैछौँ, फर्स्ट र सेकेन्ड चार्ज राख्दैछौँ होइन। पहिला फर्स्ट र सेकेन्ड चार्ज कस्तो नेचरको राख्दैछौँ, सेम नेचरको होइन। एउटा केसमा, पहिलो केसमा सेम नेचरको राखेर हेर्दैछौँ। अनि अर्को हुनेवाला छ प्लस एन क्यू। अब यो चार्ज अलि ठुलो छ के, प्लस एन क्यू भनेको यो 3 क्यू पनि हुन सक्यो, 4 क्यू पनि हुन सक्यो। जस्तै यो चार्ज 9 कोलुम भयो भने यो चार्ज कति हुन सक्यो त, 18 कोलुम हुन सक्यो, किनकि 2 मल्टिप्लाई बाई 9 कोलुम हुन सक्यो नि, 18 कोलुम हुन सक्यो होइन। अब यो 9 कोलुम छ भने यो 27 कोलुम पनि हुन सक्यो, भनेको 3 मल्टिप्लाई बाई 9 कोलुम के, एन क्यू भनेको त्यही त हो नि, प्लस एन क्यू मल्टिप्लाई बाई के, अलि ठुलो चार्ज हो के यो, अलि ठुलो चार्ज, यो सानो चार्ज। यो फर्स्ट चार्ज भयो, यो सेकेन्ड चार्ज भयो। अब थर्ड चार्जलाई कहाँनिर राख्ने त भन त, यो फर्स्ट चार्ज भयो, यो सेकेन्ड चार्ज भयो। हेर त, यो फर्स्ट चार्ज, यो सेकेन्ड चार्ज। अब थर्ड चार्जलाई कहाँनिर राख्ने त, हेर त कहाँनिर राख्ने त, यहाँनिर राखौँ है, यहाँनिर राखौँ। यहाँनिर राख्दा ल, यिनी दुईटाको डिस्टेन्स कति भयो, यिनी दुईटाको डिस्टेन्स कति छ त, यिनी दुईटाको डिस्टेन्स, यिनी दुईटा चार्ज बीच डिस्टेन्स छ आर मानौँ है, यिनी दुईटा बीच डिस्टेन्स छ आर। कति छ रे, आर छ है। बुझिरहेछौ? बुझ्नु पर्यो है, बुझ्नु पर्यो। ल, यिनी दुईटा बीच डिस्टेन्स कति छ त, आर छ। बुझ्यौ? यो दुईटा चार्ज के, यो चार्ज र यो चार्ज बीचको दूरी कति छ त, आर छ। बुझ्यौ? ल, अब मैले थर्ड चार्ज, यो कति, कुन चार्ज हो, यो थर्ड चार्ज। थर्ड चार्जलाई यहाँ राखेँ भने यो पोजिटिभ चार्ज हो, यो पनि पोजिटिभ चार्ज हो, यो पनि पोजिटिभ चार्ज हो। हेर है, हेर है, हेर ल, हेर। अब हेर, यसले यसलाई रिपेल गर्छ यता, F1 फोर्स ड्यू टु यसमा यो थर्ड चार्जमा। हेर न, यो थर्ड चार्जमा, यो थर्ड चार्ज हो नि, यो थर्ड चार्ज हो नि, यो थर्ड चार्जमा यो फर्स्ट चार्जले गर्दा कता फोर्स लायो, यता फोर्स लायो, F1 हो। अब यो सेकेन्ड चार्जले गर्दा यो चार्जमा कता फोर्स लाउँछ, यतै फोर्स लाउँछ, F2 यता फोर्स लाउँछ नि। हेर न, यो थर्ड चार्ज हो भने यो थर्ड चार्जमा फर्स्ट चार्जले पनि यतातिर फोर्स लायो, सेकेन्ड चार्जले पनि यतातिर फोर्स लायो, किनकि उस हो नि त, यो पनि पोजिटिभ चार्ज हो, यो पनि पोजिटिभ चार्ज हो भने रिपेल गर्छ यसले पनि, F2 पनि यतै लायो, फर्स्ट चार्जले पनि यो थर्ड चार्जमा यतैतिर फोर्स लायो। अब यो ठाउँमा त राख्नै मिलेन, यो ठाउँमा त राख्नै मिलेन। किन राख्न मिलेन, हेर न, यो थर्ड चार्जलाई यो ठाउँमा, हेर न, थर्ड चार्जलाई यो ठाउँमा राखे त F1 पनि यतै लाग्ने भयो, F2 पनि यतै लाग्ने भयो, यो थर्ड चार्ज त स्वाट्ठ यतातिर जाने भयो के रे, यतातिर जाने भयो के रे। हेर न, यो थर्ड चार्ज छ, यो थर्ड चार्जमा F1 र F2 यतैतिर लागेछ भने यतैतिर जाने भयो के रे, होइन, यतातिर राख्न पर्यो के। यो थर्ड चार्ज छ भने, यो थर्ड चार्ज छ भने एउटाले यतातिर तान्न पर्यो, एउटाले उतातिर धकल्न पर्यो के। सुन न, एउटाले यतातिर, एउटाले उतातिर गर्न पर्यो के, त्यस्तो हुन पर्यो। जस्तै यो क्यू चार्जमा एउटा F यतातिर लाग्न पर्यो, एउटा F यतातिर राख्न पर्यो, बल्ल पो दुईटा फोर्स बराबर भयो, नेट फोर्स, यो चार्जमा नेट फोर्स 0 हुन्छ होइन। अब बिचमा राखेर हेरौँ त, हल्का यहाँ राखेर हेरौँ ल, यहाँ हेर है, यो स्मल चार्जबाट, यो स्मल चार्ज हेर, यो स्मल चार्जबाट, यो कुन स्मल चार्ज हो, फर्स्ट चार्ज स्मल चार्ज हो कि
यो स्मल हो नि त, यो स्मल चार्ज हो नि फर्स्ट चार्ज, यो त बिग चार्ज हो नि, प्लस यन क्यू, यनले मल्टिप्लाई भइरहेछ हेर न। यो 9 कोलुम छ भने यो अभियसली 27 कोलुम हुन्छ, यनले मल्टिप्लाई भएको नि त, यो त ठुलो चार्ज हो नि त। हेर हेर सानो चार्जबाट यक्स डिस्टेन्समा राखेछु है, सानो चार्जबाट हेर सानो चार्जबाट यक्स डिस्टेन्स, यो मैले थर्ड चार्जलाई राखेँ, थर्ड चार्जलाई राखेँ हेर त, थर्ड चार्जलाई राखेँ। अब यताबाट इनो ठुलो चार्जसँगको डिस्टेन्स कति भयो त, अभियसली आर माइनस यक्स भयो। हेर त आर माइनस यक्स भयो कि नै। ल हेर है, ल हेर यो थर्ड चार्जमा हेर, यो थर्ड चार्ज जुन छ यो सेकेन्ड चार्जले कतातिर फोर्स लगाउँछ त, यतातिर F2 लगाउँछ हैन, ड्यु टु सेकेन्ड चार्ज के, यो सेकेन्ड चार्जले लगाएको फोर्स हो। अब यो फर्स्ट चार्जले कतातिर लगाउँछ त, यतातिर लगाउने भयो, रिपेल गर्ने भयो नि त, धकाल्ने भयो नि त यतातिर, किनकि यो नेगेटिभ भएको भए त तान्थ्यो, यसले तान्थ्यो आफूतिर, फर्स्ट चार्जले तान्थ्यो हो कि हैन। अब के गर्ने भयो, यहाँ यता लेख त, यसमा यो थर्ड चार्जमा बिगर चार्जले, सेकेन्ड चार्जले है, यो थर्ड चार्जमा सेकेन्ड चार्जले, यो के हो त, फोर्स ड्यु टु सेकेन्ड चार्ज। हेर त सेकेन्ड चार्जले गर्दा हो, हेर है, हेर त यो एकचोटि हेर त, F2 भनेको कसले लगाएको फोर्स हो त, यो सेकेन्ड चार्जले लगाएको फोर्स, कसले लगाएको फोर्स हो रे, कसले लगाएको फोर्स हो रे, सेकेन्ड चार्जले लगाएको फोर्स है, कसले लगाएको रे, सेकेन्ड चार्जले यतातिर फोर्स लगायो। अब फर्स्ट चार्जले यतातिर लगाउँछ, फर्स्ट चार्जले यतातिर लगाउँछ। हेर त यो F1 र F2 बराबर भयो भने त नेट फोर्स त क्यूमा 0 भयो नि। यहाँ हेर न, when if हेर, if F1 equals to F2 then net force on third charge will be 0, net force on थर्ड चार्ज विल बी 0। हेर त नेट फोर्स अन थर्ड चार्ज विल बी 0 हो कि नै। हेर त यदि F1 F2 को बराबर भयो भने त, F1 F2 को बराबर भयो भने त बल्ल पो नेट फोर्स अन थर्ड चार्ज 0 होला के रे, बुझ्यौ नि। यो चार्जमा फोर्स 0 गराउनको लागि त यता यो F1 ले यतातिर धकालिरहेछ, F2 ले यतातिर धकालिरहेछ भने यो दुईटा बराबर भयो भने यतातिर धकालिरहेछ, एउटाले यतातिर धकालिरहेछ, एउटाले यतातिर धकालिरहेछ, दुईटै फोर्स बराबर भयो भने त यो त त्यही रहन्छ, मुभ गर्दैन। अब हेर है, यसलाई सल्भ गरौँ। अब F1 कति छ त, F1 फर्स्ट चार्जले लगाएको फोर्स हो है, फर्स्ट चार्जले लगाएको फोर्स लेख त, के क्यू ठुलो क्यू अपन कति लेख्ने भन अब कति लेख्ने। यहाँ हेर यो के फर्स्ट चार्जले लगाएको फोर्स हो नि, यो F1 भनेको कसले लगाएको फोर्स, एले लगाएको फोर्स हो भनिसकेपछि क्यू भयो, अनि यिनी दुईटा बिचको डिस्टेन्स लेख्न पर्यो नि त यक्स है, यहाँ कति लेख्न पर्यो त, यक्स स्क्वायर लेख्न पर्यो। अब यो सेकेन्ड चार्जले लगाएको फोर्स हो, सेकेन्ड चार्जले लगाएको फोर्स कति हुने भयो त, के क्यू एन क्यू अपन आर माइनस यक्स को होल स्क्वायर। बुझ्यौ कि नै, ल बुझ्नु पर्यो है। हेर त क्यू काट्यो, क्यू काट्यो, क्यू काट्यो, के काट्यो, के काट्यो, क्यू काट्यो। हेर त अब के रह्यो त, आर माइनस यक्स को होल स्क्वायर। हेर त आर माइनस यक्स को होल स्क्वायर, अनि के रह्यो एन यक्स स्क्वायर, आर माइनस यक्स स्क्वायरिङलाई उता लग्ने भने रुट एन भयो अनि यक्स भयो। यो बुझ्यौ कि नै, यहाँसिम यो स्टेप बुझ्यौ कि नै, कसैले यो स्टेप बुझ्यौ कि नै। हेर न यो स्क्वायरलाई उता लग्दा त रुट हुन्छ नि, जस्तै यो स्क्वायरलाई हेर न, आर माइनस यक्स को होल स्क्वायर छ, एन यक्स स्क्वायर छ भने आर माइनस यक्स को यता रुट एन हुन्छ, यता रुट यक्स स्क्वायर हुन्छ, यो स्क्वायर स्क्वायर काट्यो, रुट एन यक्स भयो हैन। यो म्याथ त यति म्याथ त आउँछ नि, यहाँबाट यहाँ कसरी लगेको त्यो म्याथ त आउँछ नि तिमीहरूलाई, ल त्यति म्याथ चाहिँ जान्नु पर्यो है। ल हेर त अब हामीले कसको भ्यालु निकाल्ने हो, अब हेर त अब के गर्नु पर्यो त, आर इज इक्वल टू रुट एन यक्स प्लस यक्स है। अब अब हेर त अब के भयो त, आर इज इक्वल टू यक्स रुट एन प्लस 1, बुझिरहेछौ, यक्स इज इक्वल टू आर अपन
हेर त लेख त राम्रोसँग। x इज इक्वल टु r अपन रुट n प्लस 1। हेर त यो फर्मुलालाई दिमागमा छाप्ने है, दिमागमा के गर्ने छाप्ने। ल यो फर्मुला मैले लेख्दे दिमागमा छाप्ने। सिम्बलहरूको मिनिङ छ है, यिनीहरूको दुई सबै सिम्बलहरूको मिनिङ छ। ल हेर हेर है। ल यसलाई के गर्ने त इम्पोर्टेन्ट भनेर लेखिदिने है, रिड भनेर लेखिदिने। आर भनेको के हो त डिस्टेन्स बिट्विन फर्स्ट चार्ज एन्ड सेकेन्ड चार्ज है। डिस्टेन्स बिट्विन फर्स्ट चार्ज एन्ड सेकेन्ड चार्ज हो कि नै आर भनेको। हेर त डिस्टेन्स बिट्विन फर्स्ट चार्ज एन्ड सेकेन्ड चार्ज हो कि नै आर भनेको। अब यक्स भनेको के हो त यहाँनिर, यक्स भनेको के हो थाहा पाउनु पर्यो। यक्स भनेको के हो यहाँनिर, हेर त यक्स भनेको के हो। यक्स भनेको डिस्टेन्स अफ, यहाँ हेर्ने ख्याल गर्ने, डिस्टेन्स अफ थर्ड चार्ज फ्रम स्मल चार्ज, फ्रम स्मल चार्ज at which third charge experience net force 0, experience 0 net force। यहाँ फर्मुलामा जुन मैले यक्स लेखेँ नि त्यो के हो है, फर्मुलामा जुन मैले यक्स लेखेको छु नि त्यसको मिनिङ के हो हेर त, त्यो भनेको डिस्टेन्स हो। हेर त हामीले डिस्टेन्स निकालेको, यो डिस्टेन्स निकाल्ने फर्मुला रहेछ। यो भनेको कुन फर्मुला रहेछ, यो भनेको जुन यो लेखेँ नि मैले, यो भनेको कुन फर्मुला रहेछ, यो थर्ड चार्ज, यो थर्ड चार्ज यो फर्स्ट चार्जबाट, फर्स्ट चार्ज भनेको स्मल चार्ज हो नि, फर्स्ट चार्जलाई हामीले स्मल चार्ज लेख्यौँ नि, स्मल चार्जबाट कति डिस्टेन्स पर थर्ड चार्ज हाल्दा यो थर्ड चार्जमा नेट फोर्स 0 आउँछ भनेको के। यो यक्स भनेको डिस्टेन्स, यहाँ हामीले डेरिभेसन गरेको के हो त लास्टमा, यो डिस्टेन्स निकाल्ने फर्मुला हो के। जस्तै यो यक्स भनेको के डिस्टेन्स हो त, यो यक्स 3 मिटर आयो भने यो स्मल चार्जबाट 3 मिटर पर गएर थर्ड चार्जलाई हाल्दा नेट फोर्स 0 हुन्छ भन्नुको अर्थ। यो 3 मिटर पर यो 10 मिटर भयो भने यहाँबाट कति त 10 मिटर माइनस 3 मिटर। अब ठुलो चार्जबाट त 7 मिटर पर जान पर्यो नि त, ठुलो चार्जबाट 7 मिटर पर जान पर्यो नि त। भनेको ठुलो चार्जबाट डिस्टेन्स फरक आउन सक्छ, सानो चार्जबाट डिस्टेन्स फरक आउन सक्छ, बुझ न। जस्तै यो फर्मुलामा जे निस्किन्छ नि यो सानो चार्जबाटको डिस्टेन्स हो के, सानो चार्जबाट। हेर त जस्तै यो यक्सको भ्यालु 3 मिटर निस्क्यो भने यो भनेको के हो त, यो क्यूबाट यो 10 मिटर छ, यो 3 मिटर निस्क्यो भने क्यूबाट सानो स्मल चार्जबाट, केबाट रे स्मल चार्जबाट 3 मिटर पर हामीले थर्ड चार्ज राख्यो भने त्यहाँ नेट फोर्स 0 हुन्छ। तर यो बिग चार्जबाट त 7 मिटर पर राख्न पर्यो नि त, किनकि यो 10 मिटर छ अनि यता स्मल चार्जबाट 18 मिटर। यहाँ जुन एन्सर आछ नि त्यो स्मल चार्जबाट हो है, स्मल चार्जबाटको दूरी हो है, स्मल चार्जबाटको दूरी हो है, स्मल चार्जबाटको दूरी है, स्मल चार्जबाट नापेको के डिस्टेन्स अफ थर्ड चार्ज फ्रम स्मल चार्ज। यो याद गर्न पर्यो है। हेर त यो चाहिँ ख्याल गर्न पर्यो है, यो चाहिँ एकदमै ख्याल गर्ने, फ्रम स्मल चार्ज। हेर त स्मल चार्जबाटको दूरी हो। दाइ यनको भ्यालु कसरी निकाल्ने, यन भनेको के हो बताइदिनु न, बताइदिनु भनौला। यनको भ्यालु के हो त, यनको भ्यालु के हो त, हेर त यन भनेको के हो हेर है। ल अब यो यन भनेको के हो भनिसकेपछि यन भनेको यो यन भनेको के हो त, हेर त Q2 अपन Q1। हेर त Q2 अपन Q1 भनेको यन हो है, बुझिरह हौ। ल यहाँ आर को भ्यालु, यो एन को भ्यालु, यो Q2 भनेको के रे, ठुलो चार्ज बिग चार्ज अपन स्मल चार्ज, के लेख्ने रे
बिग चार्ज अपन स्मल चार्ज। मलाई यानको भ्यालु बताऊ त। यो 9 कोलुम छ, यो 27 कोलुम छ, यिनी दुईटाको बिच 10 मिटर छ भने यो यानको भ्यालु बताऊ त। यानको भ्यालु कति हुन्छ 27 डिभाइड बाई 9, 9 3 जा 27 हुने भयो के। यानको भ्यालु 3 हुने भयो के है। अब थर्ड चार्जलाई कहाँ हाल्न पर्यो भन्दाखेरि के फर्मुला लाउने, x इजिकल टु आर रुट n अनि के छ त रुट n प्लस 1 लाउने के। जस्तै r को 10 छ अनि n को रुटमा के राख्न पर्यो रुट 3 राख्न पर्यो प्लस 1 राख्न पर्यो। यसलाई सल्भ गरेर आउँछ। बुझ्यौ नि, बुझ्यौ ल। यहाँ यो यानको भ्यालु कसरी निकाल्ने यहाँ हेर है। जस्तै यो 9 कोलुम चार्ज छ, यो 27 कोलुम चार्ज छ भने n इजिकल टु 27 बाई 9 गर्ने हो है। यो 3 हो। यहाँ यानको भ्यालु राखेछ नि। यो यान कसरी निकाल्ने रे, यो यान कसरी निकाल्ने रे, यो यान कसरी निकाल्ने रे। यहाँ 9 कोलुम चार्ज दिइरहेछ, यहाँ 27 कोलुम चार्ज दिइरहेछ, यिनीहरूलाई 10 मिटरले सेपरेट गरिरहेछ भने 27 डिभाइड बाई 9 गरेर निकाल्ने के। जस्तै बिग चार्ज अपन स्मल चार्ज गरेर है। सबैको मिनिङ बताइसकेँ मैले है। ल हेर त सबैको मिनिङ बताइसके। सकिन्छ सकिन्छ नि। ल केस 2 हेरौँ है। ल हेर त केस 2। केस 2 मा के हो त हेर न। केस 1 मा के गरेको थियो, फर्स्ट चार्ज पनि पोजिटिभ थियो, सेकेन्ड चार्ज पनि पोजिटिभ थियो, सेम नेचरको चार्ज थियो हैन कि त दुईटै नेगेटिभ थिए। यो पनि नेगेटिभ थियो, सेम नेचरको चार्ज भयो भने यो फर्मुला लाइन्छ हैन। यदि यो पोजिटिभ छ यो नेगेटिभ छ भने त थर्ड चार्जलाई यहाँ बिचमा हाल्दा नेट फोर्स यसमा 0 नहुन सक्छ। अन्त कतै हाल्न पर्ला, कहाँ हाल्न पर्ला त है त्यो हेर्ने है। केस 2 भनेको के हो त हेर त। इफ यदि फर्स्ट चार्ज र सेकेन्ड चार्ज अपोजिट नेचरको छ भने थर्ड चार्जलाई कहाँनिर हाल्नुपर्छ त। हामीले अहिले के पढ्यौँ केस 1 मा, यदि फर्स्ट चार्ज र सेकेन्ड चार्ज, फेरि भन त, यदि फर्स्ट चार्ज र सेकेन्ड चार्ज, यदि फर्स्ट चार्ज र सेकेन्ड चार्ज सेम नेचरको छ भने, सेम नेचरको छ भने, यदि फर्स्ट चार्ज र सेकेन्ड चार्ज सेम नेचरको छ भने, सेम नेचरको छ भने पढ्यौँ नि। सेम नेचरको छ भने थर्ड चार्जलाई कहाँनिर हाल्न पर्दो रहेछ त, यहाँनिर हैन। यता बिचमा कतै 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 हाल्न पर्दो रहेछ नि। त्यसको फर्मुला त लेख्यौ नि। अब के पढ्ने रे, इफ बोथ, के पढ्ने अपोजिट नेचर है। इफ बोथ फर्स्ट एन्ड, हेर त, इफ बोथ फर्स्ट एन्ड सेकेन्ड चार्ज आर अफ डिफ्रेन्ट नेचर, हेर त। अब यिनीहरू डिफ्रेन्ट नेचरको छ भने कस्तो केस हुन्छ त, कहाँनिर हाल्ने त थर्ड चार्जलाई त्यो हेर्न पर्यो है। जस्तै ल हेर, ल अब यो नेगेटिभ चार्ज माने, एउटालाई पोजिटिभ चार्ज मान्न पर्यो। हेर त पोजिटिभ चार्ज ठुलो छ है, पोजिटिभ चार्ज ठुलो छ। यिनी दुईटा बिचको डिस्टेन्स कति छ त, यिनी दुईटा बिचको डिस्टेन्स छ कति आर है। यिनी दुईटा बिचको डिस्टेन्स कति छ, दूरी कति छ आर है। अब पोजिटिभ चार्जलाई कहाँनिर हाल्न पर्यो त, यो पोजिटिभ थर्ड चार्जलाई, यो फर्स्ट चार्ज हो है। हेर त यो कति चार्ज फर्स्ट, यो कति चार्ज सेकेन्ड। अब थर्ड चार्जलाई कहाँनिर हाल्न पर्यो त, त्यसमा नेट फोर्स 0 हुनको लागि थर्ड चार्जलाई यहाँनिर हाल्दा हुन्छ र यहाँनिर हाल्दा यसले के गर्ने भयो त, फर्स्ट चार्जले यतातिर फोर्स लाउने भयो। अब सेकेन्ड चार्जले कतातिर फोर्स लाउने भयो, सेकेन्ड चार्जले कतातिर फोर्स लाउने भयो, यतैतिर फोर्स लाउने भयो। किनकि यो पोजिटिभ चार्ज छ नि त, यो पोजिटिभ चार्ज हाल्यो भने त यतैतिर फोर्स लाउने भयो नि त, F2। बुझ्यौ कि नै। ल हेर, जस्तै मैले थर्ड चार्जलाई यहाँनिर हालेँ भने त, यहाँनिर हालेँ भने त, ल दाइ ल सुन, यहाँनिर हाल्यो भने त हेर त, यहाँनिर कताबाट कता डिस्टेन्स रे, हेर त, स्मल चार्जबाट यक्स डिस्टेन्स दूरी। हेर त फर्स्ट चार्ज हामीले जहिले पनि स्मल चार्ज ल्याइरहेछौँ नि, यक्स डिस्टेन्सको दूरी। हेर त फर्स्ट चार्जबाट यक्स डिस्टेन्सको दूरीमा हाल्दा चाहिँ हेर त फर्स्ट चार्जले कतातिर लगायो त फोर्स,
फर्स्ट चार्जले कतातिर लगायो त फोर्स, हेर त फर्स्ट चार्जले यतातिर लगायो फोर्स होइन, तान्यो कि नै। जस्तै हेर न, यो नेगेटिभ चार्ज छ, यो पोजिटिभ चार्ज छ भने फर्स्ट चार्जले यतातिर फोर्स लगाएर तान्छ कि नै, त्यसलाई पोजिटिभलाई तान्ने भयो कि नै। अब यसले चाहिँ कता लाउने भयो त, यसले फोर्स यता लाउने भयो। यो डिस्टेन्स कति हुन्छ त फेरि, थर्ड चार्ज र सुन त, यो जुन यो थर्ड चार्ज हो नि, यो थर्ड हो नि, यो थर्ड चार्ज, यो थर्ड चार्ज र सेकेन्ड चार्ज बिचको दूरी कति छ त, हेर त थर्ड चार्ज र सेकेन्ड चार्ज बिचको दूरी आर प्लस यक्स छ है। कति छ अरे, आर प्लस यक्स छ। अब यसले के गर्छ त, यसले धकल्छ। कसले धकल्छ त यसलाई, थर्ड चार्जलाई कसले धकल्छ, सेकेन्ड चार्जले धकल्ने भयो। किन धकल्ने भयो, बिकज थर्ड चार्ज पनि कस्तो हो त, हेर त थर्ड चार्ज कस्तो लिइरहेछौँ हामीले, पोजिटिभ, थर्ड चार्ज पोजिटिभ लिइरहेछौँ। हेर त थर्ड चार्ज पोजिटिभ छ, यो पनि पोजिटिभ छ, पोजिटिभले पोजिटिभलाई के गर्ने भयो त, धकाल्ने भयो नि यतातिर। अनि दाइ यतातिर किन राख्नु भएन भन्ने क्वेसन आयो होला यतातिर। हेर त यतातिर राखेको भए पनि हेर त सेकेन्ड चार्जले यसलाई कतातिर तान्थ्यो, हेर त सेकेन्ड चार्जले यसलाई यतातिर तान्थ्यो कि नै, फर्स्ट चार्जले के, फर्स्ट चार्जले यतातिर तान्थ्यो, सेकेन्ड चार्जले यतातिर पेल्थ्यो, हो कि होइन। हेर त यो हुन्थ्यो कि नै केस, यो हुन्थ्यो कि नै। ल हेर है, यो के भयो भनिसकेपछि यहाँनिर त्यस्तो कन्डिसन भएको भए, हेर त यहाँनिर त्यस्तो कन्डिसन भएको भए, यहाँनिर फर्स्ट चार्ज यस्तो भएको भए, सेकेन्ड चार्ज यस्तो भएको भए, यहाँनिर पनि त इक्वल हुन सक्थ्यो, यहाँनिर पनि त F1 = F2 हुन सक्थ्यो, यहाँनिर पनि त इक्वेसन बनाएर गर्न सकिन्थ्यो भन्ने प्रश्न आयो होला। यहाँ राम्रोसँग सुन है। जस्तै सेकेन्ड चार्जले यहाँनिर हेर है, सेकेन्ड चार्जले यहाँनिर के गर्ने भयो, हेर सेकेन्ड चार्ज के गयो त, सेकेन्ड चार्ज F2 = यसै ठुलो छ, सेकेन्ड चार्ज यसै ठुलो छ, यहाँबाट डिस्टेन्स के हुने भयो त, डिस्टेन्स सेकेन्ड चार्ज र यसको के हुने भयो त, यो पनि ठुलो छ, तल पनि के डिस्टेन्स कम हुने भयो। हेर त कम डिस्टेन्स पनि कम हुने भयो, चार्ज पनि ठुलो छ, बुझ्यो नि। F2 जुन फोर्स छ त्यो त KQ/NQ/R² हो नि त, यहाँबाट यसको डिस्टेन्स हो नि त, यहाँबाट यसको डिस्टेन्स पनि एकदमै थोरै हुने भयो, जस कारणले गर्दा फोर्स धेरै हुने भयो। यो NQ यसै धेरै छ, जस कारणले गर्दा फोर्स पनि धेरै हुने भयो, एकदमै धेरै हुने भयो के, यहाँनिर फोर्स एकदमै धेरै हुने भयो। त्यही भएर हामीले जहिले पनि कतातिर राखिन्छ रे, याद गर्ने, कतातिर राखिन्छ हामीले, जहिले पनि कतातिर राखिन्छ भन त फेरि, कतातिर राखिन्छ, जहिले पनि स्मल चार्ज, फर्स्ट चार्ज हामीले के राखेछौँ त, फर्स्ट चार्ज भनेको स्मल चार्ज के, फर्स्ट चार्ज भनेको हामीले के राखेछौँ, स्मल चार्ज। हेर है, यो स्मल चार्ज है, स्मल। जहिले पनि थर्ड चार्जलाई यदि डिफ्रेन्ट नेचरको छ भने, सुन डिफ्रेन्ट नेचरको छ भने के गर्ने रे, डिफ्रेन्ट नेचरको छ भने चार्ज जहिले पनि नेगेटिभ चार्जको छेउमा लगेर राख्ने के, भनेको कस्तो चार्जको, स्मल चार्जको। हेर त नेगेटिभ चार्ज भन्दा पनि स्मल चार्जको छेउमा लगेर राख्ने। हेर त यो थर्ड चार्ज कहाँ राख्ने रे, जहिले पनि डिफ्रेन्ट नेचरको छ भने थर्ड चार्जलाई कहाँ राख्ने त, स्मल चार्जको नजिकै लगेर राख्ने के, स्मल चार्जको नजिकै लगेर राख्ने के, बुझ्यौ नि, स्मल चार्जको नजिकै लिएर। यो बिग चार्जको नजिकै लिएर किन राख्ने, यसको नजिकै लिएर किन राख्ने, यसको नजिकै लिए त तलको यक्स पनि धेरै थोरै हुने भयो, जस कारणले गर्दा माथिको फोर्स पनि धेरै हुने भयो, अनि माथिको त यसै धेरै हुन्छ चार्ज, जस कारणले गर्दा फोर्स पनि धेरै हुने भयो। जहिले पनि स्मलर चार्जको नजिकै लिएर राख्ने। फेरि मसँग रिपिट गर, यदि फर्स्ट चार्ज र सेकेन्ड चार्ज डिफ्रेन्ट नेचरको छ भने, फेरि भन, यदि फर्स्ट चार्ज र सेकेन्ड चार्ज डिफ्रेन्ट नेचरको छ भने थर्ड चार्जलाई जहिले पनि स्मलर चार्जको नजिकै लगेर राख्ने, तब यो थर्ड चार्जमा नेट फोर्स 0 आउँछ। त्यहाँ राखेर बल्ल यस्तो डायग्राम बनाउने, F1 यता लागिरहेछ, F2 यता लागिरहेछ, अनि यिनीहरूलाई बराबर गरेर बनाउने के अरे। फेरि भन, यदि फर्स्ट चार्ज र सेकेन्ड चार्ज डिफ्रेन्ट नेचरको छ भने थर्ड चार्जलाई कता राख्ने त, थर्ड चार्जलाई कता राख्ने, जहिले पनि स्मलर चार्जको नजिकै राख्ने। फेरि भन, यदि फर्स्ट चार्ज र सेकेन्ड चार्ज डिफ्रेन्ट नेचरको छ भने थर्ड चार्जलाई कहाँ राख्ने त, जहिले पनि स्मल चार्जको नजिकै लगेर राख्ने। बुझ्यौ ल। If F1 = F2,
देन नेट फोर्स अन थर्ड चार्ज इज 0. नेट फोर्स अन थर्ड चार्ज विल बी 0. गराउ त. F1 फर्स्ट चार्जले लगाउने फोर्स. फर्स्ट चार्जले लगाउने फोर्स कति हो? F1 कति हो फर्स्ट चार्जले लगाउने फोर्स? के क्यु अपन यक्स स्क्वायर हो नि. हेर न, फर्स्ट चार्ज स्मल चार्ज हो कि नै? फर्स्ट चार्ज स्मल चार्ज हो कि नै? स्मल चार्जबाट कति डिस्टेन्समा पर्छ त? यक्स है, यक्स डिस्टेन्समा. यक्स भनेको के हो त? यक्स भनेको के हो त? अहिले भन्छु. डिस्टेन्स अफ थर्ड चार्ज, डिस्टेन्स अफ थर्ड चार्ज फ्रम स्मल चार्ज. स्मल चार्ज है, फ्रम स्मल चार्ज. बुझ्यौ नि? फ्रम स्मल चार्ज. स्मल चार्जको नजिकै लगेर राख्नु पर्यो है. यो F2 के हुन्छ त? के क्यु एनक्यु अपन आर प्लस यक्सको होल स्क्वायर. काट्नेलाई काट. के क्यु क्यु काट. के क्यु क्यु काट. के रह्यो त? आर प्लस यक्सको होल स्क्वायर. एन यक्स स्क्वायर रह्यो. आर प्लस यक्स रुट एन यक्स रह्यो. उता लाउँदाखेरि आर रुट एन यक्स माइनस यक्स रह्यो. आर इज इक्वल टु यक्स रुट एन माइनस 1 रह्यो. यक्स इज इक्वल टु के हो त? यक्स इज इक्वल टु कति भयो? आर अपन हेर त रुट एन माइनस 1. रुट एन माइनस 1. यो ख्याल गर्नु पर्यो है. आर भनेको मिनिङ थाहा छ, एन भनेको थाहा छ है, सबै थाहा छ कि नै? लेख्ने त्यही पनि. ल यहाँनिर हेर त, यक्सको मिनिङ बुझाउनु पर्यो. के हो? डिस्टेन्स अफ थर्ड चार्ज फ्रम स्मल चार्ज है. स्मल चार्जदेखिको डिस्टेन्स हो है. कसको डिस्टेन्स रे? स्मल चार्जदेखिको डिस्टेन्स हो है. यो के हो रे? यो यक्सको भ्यालु जुन यो फर्मुलामा निकाल्छौँ नि, यो फर्मुलामा जुन यक्सको भ्यालु निकालिन्छ नि, यो यक्सको भ्यालु कसबाट निस्किन्छ? स्मल चार्जबाटको दूरी निस्किन्छ होइन. यदि क्वेसनमा बिग चार्जबाटको दूरी निकाल्न भने हो भने माइनस गरिदिने प्लस गरिदिने. यहाँनिर त प्लस गर्नु पर्यो नि त. आर प्लस यक्स गर्नु पर्यो कि नै? हेर त, हेर न, आर प्लस यक्स गर्नु पर्यो कि नै? यो यक्सको भ्यालु 5 मिटर आयो, यो आरको भ्यालु 10 मिटर छ भने यो ठुलो चार्जबाट त यो 15 मिटरको दूरी भयो नि त. ठुलो चार्जबाट निकाल्न, ठुलो चार्जबाट थर्ड चार्जलाई कता राख्न पर्यो भनेपछि 15 मिटरमा राख्न पर्यो. ठुलो चार्जबाट 15 मिटरमा राख्न पर्यो, तर सानो चार्जबाट त 5 मिटरमा राख्न पर्यो नि त. यो जुन फर्मुला छ यो सानो चार्जबाट है, फ्रम स्मल चार्जबाट कहाँ राख्ने हो त्यो फर्मुला हो है. हेर, ख्याल गर्ने. फ्रम स्मल चार्ज है. केही फरक छैन यहाँ. हेर न के फरक छ र. हेर त के फरक छ यहाँ. हेर त, इफ बोथ फर्स्ट एन्ड सेकेन्ड चार्ज डिफ्रेन्ट नेचरको छ भने, फेरि भन्ने त, यदि पहिलो र दोस्रो चार्ज डिफ्रेन्ट नेचरको छ भने जहिले पनि थर्ड चार्जलाई कहाँनिर राख्ने? नेगेटिभ चार्जको छेउमा राख्ने. नेगेटिभ चार्ज अर स्मल चार्जको छेउमा लगेर राख्ने. स्मल चार्जको छेउमा लगेर राख्ने. कहाँ लगेर राख्ने रे? स्मल चार्जको छेउमा लगेर राख्ने. बुझ्यौ नि? के अरे? नेगेटिभ चार्जको छेउमा लगेर राख्ने. बुझ्यौ? के अरे? यदि फर्स्ट र सेकेन्ड चार्ज डिफ्रेन्ट नेचरको छ भने, जहिले पनि थर्ड चार्जलाई कहाँनिर लगेर राख्ने? स्मल चार्जको छेउमा लगेर राख्ने. बुझ्यौ नि? स्मल चार्जको छेउमा लगेर राख्ने. बुझ्यौ? ल हेर न, यहाँ प्लस छ यो फर्मुलामा, यहाँ माइनस छ. ओहो, यहाँनिर के छ त? यहाँनिर माइनस छ. त्यति त फरक हो. ल हेर त, एन भनेको के हो त? Q2 अपन Q1. ठुलो चार्ज अपन सानो चार्ज. हेर न, बिग चार्ज अपन स्मल चार्ज हो कि नै?
बिग चार्ज अपन स्मल चार्ज हो कि नै? हेर त बिग चार्ज अपन स्मल चार्ज हो है। ल ठिक छ, अब आजलाई यति गरौँ। यसको क्वेसनहरू भोलि गरौँला है। यसको क्वेसनहरू भोलि गरौँला। एकचोटि फेरि आफूले हेर्ने है, यो एकचोटि राम्रोसँग एनालाइज गरेर हेर्ने। हेर त सजिलो छ, धेरै गाह्रो मान्नु पर्दैन, यो एकदमै सजिलो छ। हेर त यिनी क्वेसनहरू मैले आज के गराएँ, यहाँबाट सुरु गरेको, क्वेसनबाट सुरु गरेको। हेर त यिनीहरू गर्ने है, यिनीहरू हेर्ने एकचोटि। अब आजलाई यति गरौँ, हस् त, बाई है।